आजको विषय वस्तु बनाइएको छ। पाको उमेरमा चाहिँ मानव मस्तिष्क, यसको क्षमता कस्तो हुन्छ, के हुन्छ भन्ने बारेमा चाहिँ हामीले यो शीर्षक राखेका छौँ। आजको लागि चाहिँ हामीले यो विषय प्रस्तुत गरिदिनु हुन डाक्टर विश्वबन्धु शर्मा, जो साइकियाट्रिस्ट अथवा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गरेका छौँ। हाम्रो कार्यक्रममा पहिला पनि उहाँ चाहिँ एटेन्ड गरिराख्नु भएको थियो, चाहिँ हामीले देखेका छौँ। चाहिँ उहाँ चाहिँ बेला बेलामा आउने गर्नुहुन्छ आफ्नो अनुकूल हुँदाखेरि, र यसमा रुचि राख्नु भएको छ। अझै हाम्रो कुनै कुनै क्लासमा पनि समेत पनि लेखनको क्लासमा म बस्छु भन्नुभएको छ। उहाँका अहिलेसम्म 2टा पुस्तकहरू चाहिँ प्रकाशित छन्, मानसिक रोगको बारेमा र मान्छेको मन भन्ने चाहिँ पुस्तक त 1 वर्ष लगभग चाहिँ भयो, त्यो चाहिँ राम्रै भइरहेछ। यहाँहरू इन्ट्रेस्ट भयो भने एकदम डाक्टरको लाइनमा भन्दा पनि चाहिँ सामान्य चाहिँ मानसिक रोग र के हो कसो हो भन्ने बारेमा एकदम लेम्यानको टर्म्समा बुझ्ने गरेर उहाँले लेख्नु भएको छ। त्यसमा अरू पनि आफ्ना कुराहरू पनि उहाँले राख्नु भएको छ। त्यो किताब चाहिँ मान्छेको मन भन्ने बजारमा पाइन्छ। अनि अर्को मानसिक स्वास्थ्यको बारेमा पनि अर्को चाहिँ पुस्तक छ, 2टा पुस्तक चाहिँ छ, र पत्र पत्रिकाहरूमा बेला बेला लेखि पनि रहनुहुन्छ। अनि उहाँलाई हामीले चाहिँ आज अनुरोध गरेका छौँ। र यति भन्दै मैले चाहिँ नि यो आजको कार्यक्रम सुरु गर्न अनुमति माग्छु। र उहाँले आफ्नो परिचय, मैले त्यति पनि भने उहाँले चाहिँ आफ्नो साइकियाट्री विषयमा चाहिँ सोभियत सङ्घबाट चाहिँ पढाइ अध्ययन गर्नुभएको हो। त्यसपछि नेपालमा आएर केही वर्ष सेवामा, स्वास्थ्य सेवा, त्यो बेला निजामती सेवा नै थियो, त्यसमा काम गर्नुभयो। त्यसपछि छोडेर आफ्नै व्यवसाय गर्नुभयो। केही चाहिँ अस्पतालहरूमा चाहिँ प्राइभेट निजी अस्पतालमा काम गर्नुहुन्छ र आफ्नै चाहिँ क्लिनिकहरू पनि चलाउनुहुन्छ। नेपालका विभिन्न भागमा, काठमाडौँमा र देशका विभिन्न भागमा गएर समेत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवा दिनलाई उहाँले काम गरिराख्नु भएको छ। यति भन्दै म उहाँलाई चाहिँ आजको सेसन चाहिँ सुरु गर्न, आफ्नो परिचय दिँदै आफ्नो आजको सेसन सुरु गर्न अनुरोध गर्छु। नमस्कार। मैले दिन खोजेको आफ्नो परिचय त भनिसक्नुभयो है। मेरो नाम भयो, मैले यो बेसिक मेडिसिन आधारभूत यो चिकित्सा शिक्षा र त्यसपछि अनि यो मानसिक रोग सम्बन्धी अध्ययन मैले चाहिँ सोभियत सङ्घमा पढेँ। 10 वर्ष त्यहाँ पढेपछि म 2038 सालमा नेपाल फर्केँ। 38 सालदेखि 50 सालसम्म म सरकारी सेवामा रहेर मानसिक अस्पतालमा कार्यरत रहेँ। त्यसपछि मैले 50 सालमा सरकारी जागिरबाट राजीनामा गरेर म आफ्नै आफ्नै हिसाबले काम गर्न थालेँ। त्यस बेलासम्म नेपालमा काठमाडौँ बाहिर साइकियाट्रिस्टहरू पनि थिएनन्, मानसिक पनि थिएन। अनि काठमाडौँबाट आफ्नो निजी प्रयासमा सम्भव भएसम्म अब काठमाडौँ वरिपरिको जिल्लाहरूमा गएर मैले एक प्रकारको घुम्ती सेवा जस्तो गरेर मैले 10 वर्ष जति त्यसरी काम गरेँ। अनि काठमाडौँ बाहिर पनि चिकित्सकहरू, मनोचिकित्सकहरू उपलब्ध हुन थालेपछि र मेडिकल कलेजहरू खोल्न थालेपछि मैले अनि बाहिर जाने यो क्रमलाई चाहिँ रोकेर म काठमाडौँमै कार्यरत छु। एउटा चाहिँ निजी अस्पताल, मेडिकेयर अस्पतालमा कार्यरत छु। म लगभग 10 वर्ष त्यहाँ फुल टाइम काम गरेँ। अहिले म चाहिँ आंशिक रूपमा त्यहाँ त्योसँग आबद्ध छु र धेरै जसो म यसै अलिकति अब क्लिनिक पनि आंशिक रूपमा मात्रै चलाउँछु, तर जस आफ्नो क्षेत्रबाट चाहिँ बिदा भएको छैन अझै। मोटामोटी मेरो परिचय यति नै हो। अब प्रायः जस्तो चाहिँ चिकित्सकहरूले बोल्दाखेरि रोगका कारणहरू, रोगका लक्षणहरू, विभिन्न रोगका चाहिँ अब उपचार, रोकथाम आदिको बारेमै चर्चा हुन्छ। यो न्युरो साइन्सको विद्यार्थी भएको नाताले मेरो आजको प्रस्तुति पनि यसैको वरिपरि, यसैको सेरोफेरोमा छ। न्युरो साइन्सकै बारेमा अलिकति यो थोरै भिन्दै कोणबाट चाहिँ म प्रस्तुत हुन प्रयास गर्नेछु। अलिकति थोरै साइन्स, अलिकति चाहिँ थ्योरी, केही अलिकति अरू कुराहरू चाहिँ अब रोगहरूतिर भन्दा पनि बढ्ता ती अब न्युरो साइन्स भनेपछि अलिकति त्यति रमाइलो विषय चाहिँ होइन है। त्यसैले कति कुराहरू यहाँहरूलाई बोरिङ पनि लाग्ला है, अलिकति अब धैर्य गरिदिनु होला। के कुराहरू बुझेन भने च्याट बक्समा चाहिँ प्रश्न राखिदिनुहोस्। म चाहिँ अन्त्यमा प्रश्न उत्तर सेसनमा चाहिँ म प्राय सबै प्रश्नहरूको चाहिँ म व्याख्या गर्न कोसिस गर्नेछु। अनि यो अलिकति थोरै आजको मैले रोजेको विषय यो म्याच्योर एज एन्ड आवर ब्रेन भनेर यो रोज्नुको पछाडि कारण के भनेदेखि मलाई के लाग्छ भने अहिले
अब यो साइकियाट्रिस्टको नाताले अथवा चाहिँ न्युरो साइन्समा सम्बन्धित भएको हुनाले चाहिँ यो ओल्ड एज, सिनियर एज अथवा चाहिँ रिटायरमेन्ट भन्ने कुरा चाहिँ यो आजको हाम्रो समाज, विकसित समाज, सिभिलाइजेसन, त्यसपछि यो इन्डस्ट्रियलाइजेसन, प्रोडक्सन, जे कुरा पनि क्वान्टिटी, फास्ट स्पिड, ठुलो मात्र चाहिने, जे पनि फास्ट गर्नुपर्ने यो जमानामा, यो प्रतिस्पर्धाको जमानामा चाहिँ अलिकति समाजले त्यसरी चाहिँ छुट्याएको जस्तो लाग्छ मलाई। किनभने न्युरो साइन्सले चाहिँ मान्छेलाई चाहिँ ब्रेन बुढो हुन्छ भनेर भन्दैन है। र हामीले सामाजिक मूल्य अनुसार हेर्ने हो भने पनि यदि हामी परम्परागत समाजमा हेऱ्यौँ भने अलिकति उमेर सिपिएको पाको उमेरको मान्छेलाई चाहिँ गुरु मान्ने, आफ्नो समुदायको मूली मान्ने, मार्गदर्शक मान्ने, अझै पनि हाम्रो समाजमा कुनै कुनै समुदायमा चाहिँ सबैभन्दा बुढो मान्छे, सबैभन्दा सिनियर मान्छेलाई, धेरै उमेरको मान्छेलाई नै थकाली भनेर अहिले पनि चुन्ने गरिया छ, छानिने गरिया छ। अझ एउटा कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु, कतिपय ट्राइबल, यो चाहिँ सानसानो ट्राइबल भाषामा चाहिँ बुढो मान्छे अथवा ओल्ड एज भन्ने नै शब्द नै छैन अरे के। त्यसमा चाहिँ अब वाइज म्यान भन्ने अर्थ लाग्ने शब्दले नै त्यो के अरे पाको उमेरको मान्छे भन्ने जनाउँछ। र मैले यही सिलसिलामा, यो तयार गर्ने सिलसिलामा मैले यसो हेरेको थिएँ, यो नेपाली वृहत शब्दकोश हाम्रो एकाडेमीबाट निकालेको, त्यसमा बुजुर्ग भन्ने शब्दको चाहिँ अर्थ चाहिँ अब धेरै छ अर्थ, के अरे त्यसका के अरे सिनोनिमहरू मध्ये समझदार अनि पाको, वृद्ध भन्ने पनि लेखा रहेछ कि त्यो बुजुर्ग शब्दले। त्यसैले अब हाम्रो भाषागत हिसाबले पनि चाहिँ यो अलिकति उमेर छिपिएको मान्छे भनेको बुजुर्ग मान्छे, म्याच्योर्ड भनेर, अनि मैले अनि यो म्याच्योर्ड भन्ने शब्द यसमा यहाँ प्रयोग गरेको छु। त्यही कारणले अब मेरो आजको प्रस्तुति मोटामोटी अलिकति ब्रेनको सरल भाषामा यसको बनावट कस्तो हुन्छ अनि केबाट चाहिँ यसरी यसमा चाहिँ के उहरू हुन्छन्, यसका भागहरू हुन्छन्, मोटामोटी रूपमा यसरी यसले कसरी काम गर्छ, काम गर्ने माध्यम के हो, अनि यसले चाहिँ अलिकति अब हाम्रा गरे वृद्धि हुँदै गएपछि, उमेरमा वृद्धि हुँदै गएपछि मस्तिष्कको विकास हुँदाखेरि के कुरा परिवर्तन हुन्छ, अनि हामीले मस्तिष्कको मुख्य फङ्सन जुन दिमाग अथवा माइन्ड हो, माइन्ड विकसित हुने चाहिँ प्रक्रिया के हो, र अनि अलिकति उमेर छिप्पिएपछि पाको उमेरमा के कस्ता परिवर्तन हुन्छन्, र यसलाई मैले चाहिँ एउटा विशेष खालको अहिलेको जल्दो बल्दो समस्या जुन हामी अल्जाइमर्स डिमेन्सिया भन्छौँ, त्यसको पछाडि के खालका चाहिँ कुरा परिवर्तनहरू चाहिँ छन् त्यसको त्यो हुनुमा, त्यसमा थोरै म चाहिँ कोसिस गर्नेछु। त्यसपछि अनि अन्त्यमा चाहिँ केही एउटा दुईवटा चाहिँ त्यसैसँग सान्दर्भिक चाहिँ म यो रिसर्च स्टडीहरू चाहिँ पनि म यहाँहरूलाई चाहिँ अवगत गराउने छु। अनि म चाहिँ अब यो चाहिँ आजको विषयवस्तु प्रस्तुत गर्नुभन्दा म सुरुवात गर्न चाहन्छु एउटा सानो व्यक्तिगत सन्दर्भबाट। केही दिन अगाडि, लगभग 2 महिना अगाडि जति, एकजना मेरो मित्रले, साथीले मलाई एउटा जिज्ञासा राख्नुभयो एज अ साइकियाट्रिस्ट भएको नाताले। उहाँले के भन्नुभयो भने, एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ नेपालमा चाहिँ, राम्रो राष्ट्रिय स्तरमा परिचित, उहाँ एकदम प्रतिभाशाली पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ अब सानैदेखिबाट पढाइमा पनि तेज, अनि साहित्य साधना गर्नुहुन्थ्यो। अब सानै उमेरदेखिबाट कविता लेख्ने, साहित्यका सबै विधाहरूमा उहाँको कलम चल्थ्यो। पाको उमेरको सुरुवाती वर्षमै उहाँलाई चाहिँ त्यो डिमेन्सिया भन्ने रोग लाग्यो, अल्जाइमर्स भन्ने रोग लाग्यो। यो यस्तो कसरी सम्भव भयो? यस्तो खालको बौद्धिक व्यक्तित्व, यस्तो खालको चाहिँ सधैँ जिन्दगीभर चाहिँ अब यो दिमागै खियाएर बस्ने मान्छे त एकदम त्यो कमसेकम यसबाट बस्नुपर्ने हो, सुरक्षित हुनुपर्ने हो भनेर प्रश्न राख्नुभयो है। अनि मैले उहाँलाई सिधै जवाफ दिइनँ। उहाँलाई चाहिँ मैले एउटा मेरो आजको एउटा चाहिँ मेरो व्यक्तिगत जीवनमा मैले चाहिँ देखेको मैले चाहिँ अब्जर्भ गरेको एउटा चाहिँ प्रसङ्ग उहाँलाई बताएँ। मेरो घरमा, मेरो पुर्खौली घरमा एउटा हलिदाई हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो घरमा 3 पुस्ता हलो जोत्नुभयो। मेरो बाजेको पालामा, मेरो बुवाको पालामा, र यदि मेरो पनि पुस्ता गर्ने हो भने 3 पुस्ता। उहाँ बिल्कुल निरक्षर हुनुहुन्थ्यो, उहाँलाई लेख्न पढ्न केही पनि आउँदैन थियो। अनि अब हली भएको हुनाले उहाँलाई चाहिँ अरूले बनाएको हलो बन्न नपर्ने, उहाँले आफैले गएर जङ्गलमा गएर काठ काटेर लिएर आएर हलो बनाउनुहुन्थ्यो, र त्यो हलो बनाउने सिलसिलामा उहाँ एउटा सिकारमी पनि, अब राम्रो सिकारमी मानिन्छ।
अनि मेरो घरमा अथवा अरू गाउँलेहरूको घरमा पनि केही काम पर्यो, केही बनाउनु गर्नु पर्यो भने डक्टरको काम पनि उहाँ त्यतिकै गर्नुहुन्थ्यो। अनि सँगसँगै उनले अलिकति जस्तो अब जुन गाउँघरमा यहाँहरूलाई कति थाहा छ, पहिला पहिला चाहिँ अब त्यो घर गोड खरले छाउँदाखेरि जो कोही मान्छेले चाहिँ छाउन जान्दैन, त्यसमा सिप कला चाहिन्छ, विशेष खालको अनुभव। उहाँलाई चाहिँ त्यो गाउँभरिमा एकदम राम्रो त्यो खरले घर छाउने पोख्त एकदम विज्ञ भनेर चिनिन्थ्यो उनी। अनि त्यति मात्रै होइन, अब उहाँको थरले चाहिँ परियार थर भएको हुनाले दलित भएको र परियार थर भएको हुनाले उहाँको घरमा महिलाहरूले चाहिँ गाउँलेहरूको कपडाहरू सिलाउने काम पनि गर्थे। चाडपर्वको बेलामा उहाँको हलीको काम चाहिँ धेरै नहुने, अब त्यो कपडा सिलाउने महिलाहरूको माथि धेरै प्रेसर परेको बेला ऊ कहिलेकाहीँ कपडा पनि सिलाइदिन्थे। अनि उनलाई अलि मान्छेहरूले झारफुक पनि गर्ने, झारफुक गर्ने र विशेष गरी चाहिँ यो भिरिङ्गे जस्ता रोगहरू, हामी गाउँघरमा भिरिङ्गे भन्थ्यौँ, अब त्यो विभिन्न खालका एसटिडीहरूको इलाज गर्नलाई उहाँले के जडीबुटी लिएर आएर उपचार गरेर निको भएको पनि मानिन्थ्यो कि। त्यस्तो बडो धेरैतिर इन्भल्भ भएको मान्छे, तर पढाइ लेखेकै पनि थिएन। र अब त्यो परिवार भएको नाताले उहाँको चाहिँ त्यो गाउँमा जुन नौमती बाजा बजाउने चाहिँ त्यो टिममा पनि उसको चाहिँ उनको सहभागिता थियो र उनी करलाल बजाउने उनको चाहिँ उनको सिपकला थियो। यसरी चारैतिर फेरि अब हिउँदको बेलामा, फुर्सदको बेलामा माछा मार्ने, खोलामा पौडी खेल्ने पनि गर्ने। अब उनी चाहिँ लगभग 80 काटेर झन्डै 84-85 वर्षको उमेरसम्म उनी चाहिँ एकदम मानसिक रूपले स्वस्थ भएर उनी चाहिँ जीवित रहिरहे र खालि शारीरिक रोगबाट मात्रै उनको मृत्यु भयो। र मृत्यु हुने अवस्थासम्म पनि उनको मस्तिष्क चाहिँ एकदमै त्यो कुनै पनि किसिमको डिमेन्सियाको लक्षणबाट थिएन। यो दुईटा मैले यहाँनिर यो चाहिँ यो उहरू राख्न चाहे, यो यो दुईटा केस यहाँ राखेँ। कसरी यस्तो सम्भव भयो? एउटा एकदमै बौद्धिक व्यक्तित्व, अब भर्खरै पाको उमेर सुरु हुने बेलामै उहाँमा चाहिँ डिमेन्सियाका लक्षणहरू देखा पऱ्यो भनेदेखि एउटा चाहिँ निरक्षर मान्छे, कहिले पनि लेखपढ गरेका छैन, बौद्धिक अब त्यो हिसाबले, हाम्रो हिसाबले भनौँ न, बौद्धिक उनको चाहिँ मस्तिष्कले चाहिँ त्यसमा चाहिँ अनुभव पनि छैन र त्यो के अरे न शिक्षा छ, तालिम छ, होइन? त्यस्तो मान्छे चाहिँ कसरी, अब त्यो फेरि उनको अरू स्वास्थ्यको हिसाबले पनि कुनै नियमित स्वास्थ्य जाँच गर्ने पनि उनको सम्भावना भएन। आजभन्दा 20-30 वर्ष अगाडिको कुरा। म विदेशबाट पढेर आउने बेलामा उनको मृत्यु भइसकेको रहेछ। यी दुईटा घटनालाई मैले यहाँ चाहिँ किन राख्न चाहेँ भने यसको म आजको प्रस्तुतिको अन्त्यमा यहाँहरूलाई चाहिँ यो किन एकजना साहित्यकार चाहिँ अर्ली एजमा चाहिँ उहाँलाई डिमेन्सियाबाट पीडित हुनुभयो र एकजना चाहिँ निरक्षर एकजना किसान कसरी चाहिँ उहाँ अब त्यति एडभान्स एजसम्म पनि उहाँ चाहिँ मानसिक रूपले स्वस्थ रहनुभयो, विशेष गरी यो डिमेन्सियाको दृष्टिकोणले, त्यो चाहिँ यहाँलाई प्रश्न पार्न कोसिस गर्नेछु है। अलिकति सेयर गरिदिउँ त है म यो आजको चाहिँ यो चाहिँ मैले भनिहालेँ। मेरो आजको मेरो यो के अरे टकको शीर्षक चाहिँ मेचर एज एन्ड ब्रेन भनेर, पाको उमेरमा हाम्रो मस्तिष्क भनेर मैले राखेको छु। अनि मैले भर्खरै अघि मैले चाहिँ त्यो के अरे बताएका दुईटा केसहरू यहाँ यसरी प्रस्तुत गरेका छु। र यहाँ मैले एउटा के जोड्न चाहन्छु भने, मेरो साथीले एकजना केस भन्नुभयो, मैले अब को व्यक्ति भनेर मैले उहाँलाई सोधिनँ, तर मैले अहिलेको अवस्थामा पनि मैले तीनजना नेपालको राष्ट्रिय स्तरमा परिचित चाहिँ साहित्यकारहरू चिन्छु, साहित्यकार अथवा बौद्धिक व्यक्तित्वहरू चिन्छु, जुन उहाँहरू चाहिँ यो रोगबाट पीडित हुनुहुन्छ। यसमा एउटा चाहिँ यहाँ मैले के भन्न चाहन्छु भन्दाखेरि, यसको एकदमै राम्रो उदाहरण चाहिँ यो अब यो विश्व प्रसिद्ध एकजना साहित्यकार हुनुहुन्छ, गाब्रिएल गार्सिया मार्किज हुनुहुन्थ्यो, कोलम्बियन साहित्यकार, जसले अब त्यो मोनुमेन्टल किताब लेख्नु भएको छ 100 Years of Solitudes भनेर। त्यस्तै उहाँले चाहिँ अर्को त्यस्तै लभ एट द टाइम अफ कोलेरा भनेर एकदम विश्व प्रसिद्ध कृतिहरू लेख्नु भएको छ, नोबेल प्राइजबाट पुरस्कृत पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ निकै वर्षदेखि उहाँको जीवनको उत्तरार्धमा डिमेन्सियाबाट पीडित हुनुभयो। धेरै 8-10 वर्षसम्म परिवारले त्यति डिस्क्लोज गरेनन्। 2012 सालमा मात्रै उहाँलाई डिमेन्सिया भएको कुरा चाहिँ उहाँको परिवारले खोले, होइन? त्यसपछि 2014 सालमा सन् 2014मा उहाँको चाहिँ मृत्यु भयो। यो गाब्रिएल गार्सिया मार्किजको उदाहरण चाहिँ
यो मैले यदि यहाँहरूले चाहिँ त्यो 100 Years of Solitude पढ्नु भएको छ भने त्यसको त्यो भोक्याबुलरी, त्यसको किताब, त्यसको त्यो यति इमेन्स छ, यति धेरै, यति डेप्थमा छ कि झन्डै झन्डै त्यसलाई चाहिँ टल्स्टोयको कृतिहरूसँग तुलना गर्न मिल्ने खालको छ, लियो टल्स्टोयको तुलना छ। त्यस्तो बौद्धिक व्यक्तित्वलाई आखिरमा चाहिँ अब पाको उमेरमा चाहिँ डिमेन्सियाले गाल्यो, डिमेन्सियाबाटै उहाँ पीडित भएर बित्नुभयो। अब यो पनि यही आजकै मेरो टपिकको सन्दर्भमा मैले यो उदाहरण चाहिँ यहाँ प्रस्तुत गरेको। अब यो मैले सानो एउटा यो चाहिँ खालि एउटा चाहिँ मस्तिष्कको चाहिँ बनावटको लागि चाहिँ अब यो परिचित नै चित्र हुन्। अब यो मैले खालि आर्टिस्टको चाहिँ यो रङहरू हाले तापनि मस्तिष्क टाउकोभित्र हाम्रो मस्तिष्क त रङ्गिन हुने कुरा होइन, विभिन्न भागहरू देखाउनलाई यो रङ्गिन बनाएको छ। विभिन्न भागहरूले विभिन्न काम गर्छ भन्ने चाहिँ सङ्केत गर्नलाई यहाँ हामीले यो चाहिँ यो चाहिँ यहाँ राखेका छौँ है। विभिन्न सेन्टरहरू छन्, जसरी यो बाहिरपट्टिको सर्फेसमा हामीले विभिन्न ब्रेनका चाहिँ सेन्टर देख्छौँ विभिन्न फङ्सन गर्ने, त्यसै गरी यसको भित्री भागमा पनि विभिन्न केन्द्र सेन्टरहरू छन् जसले विभिन्न कामहरू गर्छ। जस्तै अब एउटा प्रेफ्रन्टल कोर्टेक्सले चाहिँ प्रायः जस्तो थिङ्किङ र हाम्रो चाहिँ जजमेन्ट डिसिजन मेकिङ काम गर्छ। त्यस्तै हाम्रो सबै शरीरका पर्सेप्सनहरू चाहिँ यो पर्सेप्सनहरू यसले चाहिँ यो सेन्सरी पार्टले गर्छ। अनि यो भागले चाहिँ हाम्रो चाहिँ सबै शरीरका गतिविधिहरू मुभमेन्टहरू कन्ट्रोल गर्छ। अनि हाम्रो दृष्टिसँग सम्बन्धित भाग चाहिँ हाम्रो यो ब्याक साइड यसले हेर्छ। यसरी विभिन्न खालका केन्द्रहरू छन्, मैले यसमा डिटेलमा जान चाहिनँ। अनि अलिकति केही फ्याक्ट यहाँहरूसँग मैले चाहिँ सेयर गर्न चाहेँ यो मस्तिष्कको बारेमा। हाम्रो मस्तिष्कको चाहिँ सामान्यतया 1200 देखि 1400 1500 ग्रामसम्म वेट हुन्छ भन्ने मानिन्छ। र यदि एउटा एभरेज मान्छेको एउटा तौल चाहिँ यदि 75 किलोग्राम हामीले अनुमान गऱ्यौँ भनेदेखि यो भनेको झन्डै 2% टोटल शरीरको तौलको चाहिँ 2% हाम्रो मस्तिष्कले ओगट्छ। 2% मस्तिष्कले हाम्रो शरीरले खपत गर्ने चाहिँ झन्डै 20% ग्लुकोज र 20% अक्सिजन खपत गर्छ। अब त्यो ब्रेन चाहिँ हामीले भन्यौँ 1300 सालाखाला औसत 1300 ग्राम छ। 1300 ग्रामको ब्रेनमा चाहिँ झन्डै 80% त पानी छ। त्यसपछि अनि अलि सोलिड त्यसको पदार्थ जम्मा 20% हुन्छ। अनि त्यसभित्र 100 बिलियन भनेको यसका चाहिँ काम गर्ने इकाइ, मस्तिष्कका इकाइ 100 बिलियन भन्ने यो चाहिँ फिगर अनुमान गर्न पनि मैले अब कति हो यो भनेर अनुमान गर्न सकिँदैन। अहिले हामी जति छौँ पृथ्वीमा जति हाम्रो मानव जनसङ्ख्या छ त्यसको झन्डै 14 गुणा त्यति गुणाको चाहिँ एक्टिभ सक्रिय खालका चाहिँ इकाइहरू छन् यहाँभित्र, जसलाई हामीले न्युरोन भनेर भन्छौँ। न्युरोन भन्छौँ। अब अहिले त्यो न्युरोनहरूलाई बडो मजबुत तरिकाले चाहिँ अरू सपोर्टिभ जस्तो अलिकति हेल्पिङ अथवा सपोर्टिङ सेलहरूको सङ्ख्या झन्डै त्यसको 10 गुणा बढी। त्यो 1 खर्ब हाम्रा चाहिँ ती न्युरोनहरू छन् भनेदेखि झन्डै 10 खर्ब अब यो 10 खर्ब चाहिँ यो के अरे सपोर्टिभ सेलहरू छन्। अहिले रिसेन्ट हालसालैको केही वर्ष केही दशकदेखिको विज्ञानले के भन्छ भने, न्युरोसाइन्सले के भन्छ भने, यो हेल्पिङ सेलहरू पनि खालि प्यासिभली हेल्प गर्ने, त्यसलाई के अरे सपोर्ट गर्ने, मेकानिकली सपोर्ट गर्ने, प्रोटेक्सन गर्ने अनि रक्त सञ्चारमा मद्दत गर्ने मात्रै नभइकन त्यो यी न्युरोनहरूसँग एक्टिभली कनेक्टेड छन्, रिलेटेड छन् र यसको काममा पनि सघाउँछन्। यिनी हेल्पर खालि सर्भिङ सेल मात्रै होइन कि यिनीहरू एक्टिङ सेलहरू पनि भनेर अहिलेको न्युरोसाइन्सले यिनीहरूलाई पनि झन्डै यही क्याटेगोरीमा राखेको छ। जुन फङ्सन चाहिँ हाम्रो ब्रेनका यो 100 बिलियन 1 खर्ब कोशिकाहरूले गर्छन्, त्यसैको चाहिँ त्यही लाइनको काम चाहिँ यो 10 खर्बवाला चाहिँ हेल्पिङ सेलले पनि गर्छ भन्ने मान्यता छ आजको दिनमा। अब यो हाम्रो सेल कस्तो हुन्छ भन्दाखेरि के अरे हाम्रो सेलभित्रको त्यो युनिटको बारेमा अलिकति मैले यहाँ थाहा लेख्न चाहेँ। यो चाहिँ हाम्रो न्युरोन कोशिका भयो र यसको मूल सेलको चाहिँ बडी मुख्य भाग चाहिँ यो पर्यो हो। अनि यसको विशेषता अरू सेलको तुलनामा, अरू कोशिकाको, शरीरका अरू अङ्गका कोशिकाको तुलनामा हाम्रो चाहिँ न्युरोन यो नसाको के अरे मस्तिष्कका कोशिकाको विशेषता के छ भने धेरै हाँगाबिगा छन्, असङ्ख्य हाँगाबिगा छन्।
कतिसम्म भनिन्छ भने कुनै कुनै एक्टिभ सेलका चाहिँ यी बाहिरबाट इन्फर्मेसन फिडब्याक हुने जुन हाँगाहरू छन् यिनीहरूलाई हाम्रो भाषामा हाम्रो न्युरो साइन्सको भाषामा डेन्ड्राइट भन्छन्। बाहिरबाट जुन इनपुट आउने हाँगा बिगाहरू चाहिँ 100,000 1 लाखसम्म पनि हाँगा हुने न्युरोन छन् भन्ने मानिन्छ। यति सानो सूक्ष्म यो न्युरोनलाई हामीले आँखाले देख्न सक्दैनौँ, माइक्रोस्कोपमा हेर्नुपर्छ। यसका हाँगाहरू 1 लाख हाँगाहरू चाहिँ सम्म यसलाई चाहिँ यसमा इन्फर्मेसन फिडब्याक गर्छन् भनिन्छ। र ती सबै इन्फर्मेसनलाई बडो एफिसियन्ट ढङ्गले यो सेलले यहाँभित्र चाहिँ त्यो इन्फर्मेसनलाई प्रोसेसिङ गर्छ र अनि त्यो इन्फर्मेसन कसको कुन मस्तिष्कको कुनै अर्को भागमा कमान्ड दिनुपर्ने हो कि अथवा हाम्रो शरीरलाई कमान्ड दिनुपर्ने हो, यो अर्को त्यहाँबाट चाहिँ त्यो मेसेज बाहिर निस्किने प्रायः जसो एउटा हुन्छ, धेरै जसोको त्यसलाई हामी एक्सन पनि भन्छौँ। यो केबुलबाट उसले मेसेज पठाउँछ र त्यो मेसेज जसरी चाहिँ मेसेज गयो अनि यहाँ हामीले अघि जुन अगाडि मेसेज रिसिभ गर्ने चाहिँ हाँगाहरूको कुरा गऱ्यौँ, झन्डै 1 लाख हाँगा, एउटै एक्सन पनि जब जान्छ, जब विभिन्न सेलमा मेसेज दिनु छ भने यसले चाहिँ त्यो पनि फेरि ब्रान्चिङ हुन्छ, त्यो पनि हाँगामा त्यो चाहिँ विभाजित भएर त्यसले फरक एउटै मेसेज धेरैवटा आफ्नो चाहिँ अरू साथी सेलहरूलाई चाहिँ पठाउनु छ अथवा धेरै अर्गानहरूमा पठाउनु छ भने यसले त्यो मेसेज चाहिँ जान्छ। यो मैले किन यसरी डिटेलमा भनिरहेको छु भने यो मस्तिष्कले कसरी काम गर्छ भन्ने हामी थाहा पाएनौँ भनेदेखि चाहिँ यो रोगहरू लाग्ने, विभिन्न ठाउँमा रोग लाग्ने कुरा हामी त्यति बुझ्दैनौँ। अनि अलिकति तपाईँहरूलाई पछि चाहिँ यो विषयवस्तुमा आउनलाई सजिलो होस् भनेर मैले यो अलिकति नबुझिने यो विषयवस्तु अलिकति यहाँ चाहिँ प्रस्तुत गरेको छु। यसरी यो जुन मेसेज बडो यो सेलले यति एफिसियन्टली काम गर्छ। एउटा सेल होइन, अब यी सेलहरू चाहिँ 1 खर्ब सेल चाहिँ हाम्रो मस्तिष्कमा निरन्तर लगातार सक्रिय भइरहेका छन्। लगातार मेसेजहरू पाइरहेछन्, त्यो मेसेज प्रोसेसिङ भइरहेछ यहाँ यो ठाउँमा, अनि लगातार त्यो ट्रान्समिसन भइरहेछ। अनि जहाँ जसले रिसिभ, यिनीहरूको स्पिड चाहिँ एकदम फास्ट छ अघि, त्यो फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ यो पुग्छ पुरै शरीरको विभिन्न भागमा अथवा मस्तिष्कको विभिन्न भागमा। अनि त्यो मेसेज आउन साथ नै अर्को सेलले चाहिँ, अर्को कोशिकाले चाहिँ त्यसले आफ्नो एक्जिक्युट गर्न थाल्छ। अनि यहाँनिर एउटा अलिकति सानो म गर्न चाहन्छु। जसरी एउटा चाहिँ यो यसले मेसेज चाहिँ प्रोसेसिङ गरेर डेटा बनाएपछि अनि यसले जो केबुलबाट एक्सनबाट मेसेज आयो, यसरी यो चाहिँ यो केबुलमा आउँदाखेरि यसले यो मेसेज चाहिँ इलेक्ट्रिकल करेन्ट भनौँ न, इलेक्ट्रिकल करेन्टको रूपमा आउँछ। यो आफै जेनेरेट हुन्छ के यो, अब यो डिटेलमा नजाउँ है। यहाँ के यसको मेमोरिनहरू, यसको चाहिँ यो झिल्लीको माध्यमबाट चाहिँ यहाँ पोटेन्सियल क्रिएट हुन्छ अनि यो करेन्टको रूपमा चाहिँ यो आउँछ है। यो करेन्ट आएर अर्को सेलमा ट्रान्समिसन हुनुभन्दा अगाडि बिचमा यस्तो ग्याप छ। नेचरले, प्रकृतिले यस्तो बनाएको छ, यो यस्तो पर्फेक्सन बनाएको छ, इट्स लाइक ए पजल। र यो मिराकल पनि हो के, यस्तो मिराकल जस्तो लाग्छ मलाई कहिले काहीँ त। यति सानो सूक्ष्म छ, हामी आँखाले देख्दैनौँ। 1 खर्ब सेल छ भन्छौँ, हरेक सेलका चाहिँ लाखौँ लाख चाहिँ हाँगा बिगाहरू छौँ भन्छौँ। अनि ती हाँगा बिगारले काम गर्ने यस्तो एफिसियन्सी छ हेर्नु, कहीँ पनि यसको चाहिँ फ्ललेस के, कुनै पनि कहीँ मिस्टेक र कहीँ चाहिँ इरर भन्ने पनि हुँदैन। अनि यहाँबाट आएपछि नेचरले कस्तो बनाइदिएको छ भने सिधै इलेक्ट्रिकल मेसेज यो कोशिकाबाट आउनुको सट्टा बिचमा ब्रेक भइदिन्छ। अनि यहाँनिर आएपछि त्यो ब्रेक भइदिएपछि यहाँनिर त्यो इलेक्ट्रिकल मेसेज सन्देश, त्यो सिग्नल चाहिँ, त्यो मेसेज सिग्नल चाहिँ त्यो चाहिँ केबुलबाट आएको सिग्नल यहाँ केमिकल मेसेजमा कन्भर्ट हुन्छ। यहाँ आएको त्यो करेन्ट यहाँसम्म आइपुगेपछि यो चाहिँ यसले यहाँबाट केमिकलहरू पैदा गर्छ र त्यो केमिकल आएर त्यसको अर्को जहाँ मेसेज जानुपर्ने त्यहाँ गएर रियाक्सन, त्यसले त्यहाँ गएर इन्टरेक्सन गरेपछि अनि यसबाट फेरि करेन्टकै रूपमा पास हुन्छ फेरि यो सेलमा, यो अर्को सेलमा चाहिँ करेन्टकै रूपमा। यसरी हाम्रो मस्तिष्कले काम गर्ने इकाइहरू जुन छन् नि, इकाइहरू चाहिँ मूलतः 2टा आधारमा यिनीहरू फङ्सन गर्छन्। एउटा त मस्तिष्कको काम भनेकै के हो भनेदेखि इन्फर्मेसन कलेक्सन गर्ने, इन्फर्मेसन ट्रान्समिसन गर्ने र त्यसलाई अनि एक्जिक्युट गर्ने ठाउँसम्म इन्फर्मेसन पुर्याउने विभिन्न शरीरका विभिन्न अङ्गहरूमा। त्यो कमान्ड अब मस्तिष्क आफै कमान्ड सेन्टर हो, त्यसको पनि त्यो इन्फर्मेसन चाहिँ त्यो प्रोसेसिङ हुने चाहिँ यो न्युरोन जुन छ, जुन चाहिँ कोशिका हो, जुन चाहिँ मस्तिष्कको युनिट हो, इकाइ हो, यहाँ चाहिँ त्यो चाहिँ त्यो प्रोसेसिङ भएर त्यो इन्फर्मेसन तयार हुन्छ, त्यो कमान्ड तयार हुन्छ, त्यो कमान्ड यसरी चाहिँ पास हुन्छ। र यसको चाहिँ यो विशेषता मैले अघि जुन भने, जुन यो भागमा
इलेक्ट्रिकल करेन्टको रूपमा सिग्नलको रूपमा पार भइरहेछ यहाँबाट यसले चाहिँ ट्रान्समिसन गरिरहेछ भने यहाँ ब्रेकमा आएपछि जब अर्को सेलमा पास गर्ने बेलामा यसले केमिकल रूपमा पास गर्नुको पछाडि चाहिँ यसको ठुलो एभोल्युसनल एडप्टेसनल रोल छ। त्यो डिटेलमा नजाउँ, किनभने यदि यो मेकानिजम नभइदिएको भएदेखि चाहिँ त्यो प्रारम्भिक रूपका जीव जन्तुहरू चाहिँ विकसित हुँदै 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 गएर आज मानव जस्तो यो बौद्धिक रूपले विकसित चाहिँ प्राणी बन्ने थिएन होला। किनभने यो जुन न्युरोनको र मस्तिष्कको जुन हामी एउटा शब्द छ प्लास्टिसिटी भन्ने, अथवा अर्को शब्दमा फ्लेक्सिबिलिटी भनौँ, त्यसको कामलाई तन्किने, त्यसले चाहिँ एडप्ट गर्ने जुन क्षमता हो एउटै पुस्तामा पनि, एउटै व्यक्तिमा पनि, अथवा एउटा पुस्ताबाट एउटा इन्डिभिजुअलबाट अर्को पुस्तामा जाँदाखेरि जुन विकसित हुँदै जान्छ, त्यो यही न्युरोन भएको यो न्युरोनको यस्तो बनावट र यस्तो खालको काम गर्ने शैली भएको हुनाले नै त्यो सम्भव भएको हो। म पछि डिटेलमा चाहिँ अब अलिकति जरुरत परे पनि पछि म भन्नुला। अनि जति पनि अब यहाँनिर अलिकति एउटा सन्दर्भ मैले जोड्न चाहेँ, हाम्रो मानसिक रोगहरूमा झन्डै 95% रोगहरूमा चाहिँ यसैको खराबी हुन्छ। जति पनि मानसिक रोगका औषधिहरू छन्, यो ट्रान्समिसनमा खराबी हुन्छ। यो न्युरो ट्रान्समिसन यहाँ राम्रोसँग बन्दैन, बढी बन्छ, यहाँ आउँछ तर छिटो डिस्ट्रोय हुन्छ, अथवा चाहिँ यहाँ आएर यो रेसेप्टरले राम्रो काम गर्दैन, अनि यिनीहरूको चाहिँ तालमेल मिल्दैन कि। अनि हाम्रा जति पनि मानसिक रोगमा प्रयोग हुने आजको दिनमा जति पनि औषधिहरू छन्, ती सबैले काम गर्ने भनेको यही एरियामा हो। यही ट्रान्समिटरहरूलाई मोडिफाई गर्ने, यिनीहरूलाई सप्रेस गर्ने, यिनीहरूलाई ब्लक गर्ने, यिनीहरूको चाहिँ कन्सन्ट्रेसन इन्क्रिज गर्ने, अनि यो यही भित्र नै, यसैभित्रैमा आजको दिनसम्म हाम्रो न्युरो साइन्समा अब साइकियाट्री मात्रै होइन, अधिकांश न्युरोलोजीका पनि जति पनि मेडिसिनहरू छन्, जति पनि रोगहरू छन्, धेरै जसो यही साइनेप्स भन्छौँ हामी। यो जङ्सनलाई हाम्रो न्युरो साइन्सको भाषामा चाहिँ साइनेप्स भन्छौँ। यही साइनेप्समा जोइन्ट भनौँ न, यो जोइन्टमै छ धेरै जसो। हुन त रोग यसमा पनि लाग्छ, यसमा लाग्ने रोग अलिक भिन्दै खालका हुन्छन्, त्यो अलिक कम छन्, तिनीहरूको प्रायः उपचार गर्न गाह्रो छ है। यसमा लाग्ने रोगहरू अलिक भिन्दै कम छन्, धेरै बहुत कम छन् यसमा लाग्ने रोगहरू। अधिकांश रोगहरू चाहिँ यसैमा लाग्छन्। अलिकति यहाँ एउटा प्रसङ्ग जोडौँ। एउटा अर्को रोग कस्तो छ भने, यो जुन न्युरोनबाट जुन चाहिँ हाम्रो यो केबुल जुन आयो, यसलाई यहाँ त यस्तो न्युरोन, अब मैले 1 खर्ब भने, 1 खर्ब न्युरोन भएको हुनाले यो त प्याक भएर बसेका छन्। यिनीहरू एकदमै कसिएर बस्या उनीहरूले चाहिँ एकातिरको अर्कोतिर इन्सुलेसन चाहियो। हो, यो इन्सुलेसन लेयर जुन छ, यो चाहिँ एकदम बडो मजबुत छ। एउटा केबुलमा हिँडेको करेन्ट चाहिँ अथवा कहीँ दाहिने बायाँ लाग्दैन। हो, यो इन्सुलेसन लेयरमा हुने रोगहरू छन्, न्युरोलोजिकल रोग, धेरै रोगहरू, धेरै अहिले प्रचलित हाम्रा रोगहरू कति छन् भनेदेखि यो लेयर कमजोर भइदिन्छ। यो लेयर कमजोर भयो चाहिँ इन्सुलेसन जुन हाम्रो वायरिङ गर्दाखेरि हाम्रो वायरिङ तारमा बाहिरपट्टि जुन रबरको चाहिँ इन्सुलेसन हुन्छ, त्यो खुइलिएर चाहिँ दुईटा तार इलेक्ट्रिकल सक के अरे त्यो सक भए जस्तो, सर्ट भए जस्तो, अनि यो यसको चाहिँ कमजोर भइदिएपछि यहाँ देखाउनलाई चाहिँ यहाँ ग्याप देखाइएको छ, तर यस्तो ग्याप हुँदैन। यो पुरै चाहिँ यो चाहिँ सलिड चाहिँ केबुल हो। यो केबुलभित्र भित्र चाहिँ यो न्युरोनको चाहिँ ब्रान्च छ, बाहिरतिर चाहिँ यो इन्सुलेसनको केबुल छ। यो चाहिँ ग्याप चाहिँ यहाँ देखाइया मात्रै हो, यस्तो ग्याप हुँदैन। यो ग्याप भयो भने त रोग सुरु भयो। त्यसैले यसका पनि रोगहरू छन्। अलिकति यो चाहिँ यो इन्सुलेसन लेयरका रोगहरू छन् र त्यसपछि बढ्ता चाहिँ रोगहरू चाहिँ हाम्रो न्युरोलोजी र साइकियाट्रीमा लाग्ने रोगहरू चाहिँ यही भित्र छन्। र अनि अब यहाँ एउटा कुरा म जोडिहालौँ, जुन हामीले अल्जाइमर्स भन्छौँ, डिमेन्सिया भन्छौँ, त्यो रोग चाहिँ एक्चुअली यसमा भन्दा पनि यसमा छ। त्यसमा डिटेलमा मैले जान्न, अलिक जटिल पनि छ, त्यसमा जान्न। त्यो चाहिँ यो न्युरोन सेलभित्रका कमजोरीहरूले यहाँभित्र ड्यामेज भएर लाग्ने रोग भएको हुनाले त्यसको उपचार गर्न पनि गाह्रो भएको कारण त्यही हो। प्रायः जसो चाहिँ यो न्युरोनमा लाग्ने रोगहरू, न्युरोनभित्र लाग्ने रोगहरू, न्युरोनभित्रका प्रोसेसहरू चाहिँ गडबडी भयो भने त्यसलाई करेक्सन गर्न चाहिँ आजको विज्ञानले, आजको न्युरो साइन्सले अझै सकेको छैन। अनि अब अगाडि यहाँ चाहिँ मैले यहाँ अलिकति अनि यो एउटा पोइन्ट त्यहाँ छुटेछ। अब एउटा धेरै जसो देशमा कस्तो नियम छ भनेदेखि लागु पदार्थहरू के अरे यो अल्कोहलदेखि लिएर स्मोकिङहरू चाहिँ 20 वर्षको उमेरसम्म अनुमति दिँदैन नि। कारण के भनेदेखि 20 वर्षको उमेरसम्म हाम्रो न्युरोनहरू ग्रो भइरहेका हुन्छन्
ग्रो भइरहेका हुन्छन्। त्यो ग्रोइङ पिरियडमा त्यो वृद्धि भइरहेकै बेलामा चाहिँ त्यस्तो खालको अलि मस्तिष्कलाई असर गर्ने खालका पदार्थहरू पर्यो भनेदेखि चाहिँ अब त्यो चाँडै ब्रेन ड्यामेज हुन सक्ने भएको हुनाले चाहिँ अनि कमसेकम न्युरोन फर्मेसन यो चाहिँ मस्तिष्कको बनावट चाहिँ पुरा नभएसम्म यस्तो पदार्थहरू चाहिँ लिनु हुँदैन भन्ने हिसाबले चाहिँ कानुनी बन्देज भएको कारण चाहिँ एउटा त्यो पनि हो। अब यो न्युरोन भइहाल्यो, यो भयो। अब म अलिकति अगाडि जान्छु। हाम्रो ब्रेनमा चाहिँ अब यो जसरी अघि एउटा इन्डिभिजुअल सेलको कुरा गरेँ, तर त्यसै गरी विभिन्न मेजर काम जस्तो हामी चाहिँ देख्छौँ, हिँड्छौँ, सुन्छौँ अथवा चाहिँ हामी बोल्छौँ, हामी अनुभव गर्छौँ, स्मरण गर्छौँ, रिसाउँछौँ, खुसी हुन्छौँ, डराउँछौँ आदि यावत कुराहरूमा चाहिँ सेन्टरहरू छन्, डिफ्रेन्ट खालका सेन्टरहरू छन्। तर त्यसको बुझाइ यो होइन कि चाहिँ हरेक सेन्टर इन्डिभिजुअली काम गर्छ। हरेक सेन्टर इन्डिभिजुअली जसरी हामीले चाहिँ एउटा न्युरोन चाहिँ अरू न्युरोनसँग चाहिँ त्यसरी मेसेज इन्फर्मेसन सेयर गर्छ, इन्फर्मेसन सेयरिङ गर्छ, त्यसै गरी चाहिँ ब्रेन सेन्टरहरूले पनि एकअर्कालाई सेयर गर्छन्। अनि यिनीहरू एकअर्कासँग चाहिँ ब्रेन सेन्टरहरू चाहिँ विभिन्न फङ्सन क्यारी आउट गर्ने हाम्रो ब्रेनका मेजर सेन्टरहरू चाहिँ यिनीहरूले चाहिँ एकअर्कासँग कोअर्डिनेसन काम गर्छन्। यहाँ एउटा कुरा मैले भन्नुपर्ने जरुरत के छ भने एउटा फङ्सन एउटा ब्रेनको एउटा सेन्टरमा चाहिँ यदि स्ट्रोक भयो, प्यारालिसिस भयो अथवा केही कारणवश चाहिँ त्यो एउटा फङ्सन चाहिँ केही गरी चाहिँ ड्यामेज भयो, काम गरेन भनेदेखि सँगैको त्यसको छिमेकको अर्को भागले अथवा अर्को ब्रेन सेन्टरले चाहिँ त्यो कामलाई चाहिँ त्यो टेक ओभर गर्छ कि। त्यस्तो अचम्मको फ्लेक्सिबिलिटी छ। यो हामीले प्लास्टिसिटी भन्छौँ, त्यस्तो प्लास्टिसिटी छ यो चाहिँ हाम्रो ब्रेनमा। र यो बिहेभियरल न्युरोलोजी भन्ने एउटा सब्जेक्ट छ, त्यो चाहिँ अब त्यसमा धेरै रिसर्च भएको छ। जस्तो चाहिँ ड्यामेज भएको ब्रेनको भाग चाहिँ अर्को कम्प्लिटली ड्यामेज भएको ब्रेनको भागलाई चाहिँ अर्को ब्रेनको सेन्टरलाई ट्रेन गरेर त्यो उसको फङ्सनलाई टेक ओभर गर्ने। भने मतलब एउटा चाहिँ अब एउटा ड्राइभर चाहिँ भएन र गाडी चलेन भने मेकानिकलाई ड्राइभिङको ट्रेनिङ दिएर चाहिँ उसले ड्राइभिङ पनि गर्ने, मेकानिकल काम पनि गर्ने भने जस्तै एउटा फङ्सन चाहिँ डिफङ्क्ट भयो, जस्तो ड्यामेज भयो, इन्जुरी भयो, चोटपटक लाग्यो अथवा स्ट्रोक भयो, ब्लिडिङ भयो, के भयो, त्यो चाहिँ काम गरेन भने अर्को फङ्सनले चाहिँ अर्को सेन्टरले चाहिँ त्यो फङ्सन टेक ओभर गर्छ। त्यसैले हामी फिजियोथेरापी गर्छौँ, कहिलेकाहीँ हामी प्यारालिसिस भएको मान्छेहरूलाई हात खुट्टा चलाउन एक्सर्साइज गर्न लगाउँछौँ। त्यसको उद्देश्य पनि के हो भने त्यो ड्यामेज भएको पार्टलाई चाहिँ ड्यामेज भइसकेको पार्ट भएको फङ्सनलाई चाहिँ अर्को ब्रेनको अर्को भागले चाहिँ टेक ओभर गर्ने मनसाय होस्। एउटा यहाँ मैले यो चाहिँ यो एउटा हाम्रो न्युरो साइन्सको एउटा अझै पनि समाधान नभएको कहाँ छ त ब्रेनमा चाहिँ हाम्रो यो छन् त ब्रेनमै छ। कन्सियसनेसको चाहिँ लोकेसन कहाँ हो भन्ने कुरा अहिलेसम्म पनि न्युरो साइन्सले भन्न सक्दैन। अब एउटा सामान्य कन्सेन्सस के छ भनेदेखि होल ब्रेन जुन चाहिँ छ होलिस्टिक रूपले चाहिँ जस्तै कोअर्डिनेटेड काम गर्दाखेरि नै त्यो चाहिँ कन्सियसनेस त्यसको बाइ प्रोडक्ट भन्ने कि त्यसको चाहिँ एकमुष्ट रूप भएर चाहिँ कन्सियसनेस निस्किन्छ। कुनै अलग कुनै एउटा ब्रेनको एउटा भागमा कन्सियसनेस हुँदैन, होल ब्रेनमै यो चाहिँ चेतना अथवा यो चेतना भन्ने चिज चाहिँ कहाँ हुन्छ भनेर चाहिँ यो धेरै फिलोसफिकल क्वेसन भयो। मैले यहाँ यत्तिकै प्रसङ्गवश मैले राखेँ। अनि अब अलिकति न्युरोनको बारेमा थोरै म व्याख्या गर्न चाहन्छु। अनि यो न्युरोनहरू प्रायः जसो चाहिँ जति छन् तिनीहरू त्यति नै सीमित मात्रामा, त्यो 1 खर्ब काफी छन्, तिनीहरूलाई बढ्न जरुरी पनि छैन, किनभने 1 खर्ब न्युरोन भनेकै धेरै हो। तर हाम्रो वृद्धि हुँदै एजसँग वृद्धि हुँदै गएपछि न्युरोन त्यो कोशिकाहरू कन्स्ट्यान्ट भए पनि तिनीहरूको कनेक्टिभिटी ब्रान्चिङ, कनेक्टिङ, इन्टरकनेक्टिङ चाहिँ त्यो गइरहेको हुन्छ। अघि मैले भने जस्तो एउटा कुनै सेल हाम्रो मस्तिष्कका कुनै साह्रै एक्टिभ र साह्रै जिम्मेवार सेलहरूको चाहिँ 1 लाखसम्म 100,000सम्म त्यसले चाहिँ अरू सेलहरूसँग कनेक्सन राखेको हुन्छ। हो त्यो कनेक्टिभिटी चाहिँ निरन्तर हामी कसरी हामी ब्रेनलाई युटिलाइज गर्छौँ त्यसको भर पर्छ। अब यो ब्रेनका सेलहरू कोशिकाहरू कन्स्ट्यान्ट भए पनि तिनै मात्रै भए पनि त्यो कनेक्टिभिटी बढ्दै जान सक्ने भएको हुनाले हामीले जसरी हामी ब्रेनलाई युज गर्छौँ, जुन किसिमको काम गर्छौँ, जसरी हामी ब्रेनलाई विभिन्न किसिमको एक्टिभिटीमा लगाउँछौँ, त्यसै गरी चाहिँ त्यो कनेक्टिभिटी थ्रु आउट दि लाइफ यदि हाम्रो मस्तिष्कको ग्रोथ चाहिँ 20 वर्षमा मोटामोटी 20 वर्षमा रोकिन्छ भने त्यो कनेक्टिभिटी र त्यो
जोइन्ट चाहिँ त्यो जुन त्यसका हाँगा बिगाहरू चाहिँ एउटा सिलको एउटाको अर्कोसँग जोडिने काम चाहिँ मृत्यु पर्यन्त भइरहन्छ। त्यो भइरहने भएको हुनाले चाहिँ लाइफ टाइम नै त्यो ग्रो त्यो भइदियो। त्यसलाई अर्को भाषामा रिवायरिङ अथवा चाहिँ रिवायरिङ पनि भन्छन्। साँच्चै त्यो सर्किटहरू भन्छन्। यसैले अब निष्कर्षमा के भन्न मिल्छ भने ब्रेन भन्नाले हामी के बुझ्छौँ भनेदेखि अब त्यो मस्तिष्कभित्र भएको के अरे हाम्रो स्कलभित्र खोपडीभित्र भएका सम्पूर्ण न्युरोन, त्यसका हेल्पिङ सेलहरू, त्यसका एक्सेसरिजहरू सम्पूर्णको चाहिँ एकमुष्ट मास त्यो चाहिँ हाम्रो ब्रेन हो भनेदेखि त्यो कनेक्टिभिटी, न्युरोनको कनेक्टिभिटी, कनेक्सन, यसका चाहिँ केबुलहरू, यसका जोइन्टहरू, अनि त्यहाँ फ्लो हुने इनर्जी, त्यो इलेक्ट्रिकल इनर्जी, अनि त्यो चाहिँ त्यसपछि केमिकल इनर्जी, अनि त्यहाँ हिँड्ने फ्लो हुने चाहिँ मेसेज हुन्छ नि, त्यो हाम्रो माइन्ड हो। हाम्रो दिमाग अथवा हाम्रो मस्तिष्क भनेको नै के हो त भने त्यो कनेक्टिभिटी हो। अनि त्यहाँ त्यो कनेक्टिभिटीमा हिँड्ने चाहिँ हाम्रो लाइभ करेन्ट हो। अनि त्यो लाइभ करेन्टले गरेर चाहिँ जुन चाहिँ मेसेज स्प्रेड गर्छ, फैलाउँछ, त्यही नै हाम्रो माइन्ड हो। अब हामीले एउटा यहाँ चाहिँ अर्को एउटा चाहिँ मैले फ्याक्ट अब भन्न चाहन्छु। हामीले एकदमै व्यस्त जिन्दगी बितायौँ, व्यस्त एक्टिभ लाइफ बितायौँ भने पनि हामी त्यो 1 खर्ब नर्भ मध्ये धेरै सानो पोर्सन मात्रै हामी प्रयोग गर्छौँ। सानो पर्सेन्टेज, स्मल पर्सेन्टेज हामी प्रयोग गर्छौँ। धेरै जसो हाम्रा चाहिँ ब्रेनहरू एक्टिभै हुन पाउँदैन। सुसुप्त अवस्थामै हामीसँग सँगसँगै ती नष्ट भएर जान्छन्। त्यसै कारणले हामीले यदि प्रयोग गर्न चाह्यौँ भने त्यहाँ प्रयोग गर्ने रिजर्भ चाहिँ जति चाहिए पनि छ। हामीलाई 100 वर्ष बाँच्ने मान्छेले 100 वर्षसम्म म क्रियाशील हुन्छु, म चाहिँ रचनात्मक काम गर्छु भन्यो भने त्यहाँ पर्याप्त खजाना छ। पर्याप्त चाहिँ प्रयोग नभएका, प्रयोगमा नआएका टुल्सहरू छन्, प्रयोगमा नआएका न्युरोनहरू छन्। सुसुप्त अवस्थामा जन्मेदेखिबाट प्रयोगमै नआएका अनगिन्ती अथाह न्युरोनहरू बाँकी हुन्छन्। त्यसैले हामीले चाहिँ कहिलेकाहीँ चाहिँ मोटिभेटेड मान्छेले चाहिँ अब एकदम एडभान्स एजमा म्याच्योर्ड एजको चाहिँ पनि उत्तरार्धमा पनि उसले एकदमै अब त्यो धेरै रचनात्मक काम गरिरहेको हुन्छ। अब त्यति गर्दाखेरि पनि हामीले फुल्ली हाम्रो ब्रेनलाई युटिलाइज गरेका हुँदैनौँ। ब्रेन युटिलाइज भएको हुँदैन। यहीँनिर हाम्रो अब यो चाहिँ यो एज, हाम्रो चाहिँ एक्टिभिटी, म अलिकति पछि आउँछु। यो कसरी चाहिँ यसलाई यो चाहिँ यो ब्रेनलाई यो युज गर्दाखेरि चाहिँ कसरी युज गर्दाखेरि हामी सबभन्दा बढी चाहिँ एफिसियन्ट हुन्छौँ। एउटा सानो फ्लो चार्ट मैले यहाँ देखाउन चाहेँ। अब प्रायः जस्तो साउन्ड बडी साउन्ड माइन्ड भन्ने चलन छ होइन, साउन्ड माइन्ड साउन्ड ब्रेन। तर एट द सेम टाइम त्यो माइन्डले चाहिँ, माइन्ड भन्दा पनि ब्रेनले चाहिँ बडीलाई पनि नियन्त्रण गरिरहेको हुन्छ। कति रोगहरू शरीरमा लाग्ने रोगहरू छन्, मसलमा लाग्ने रोगहरू छन्, अब हाम्रो युरिनरी सिस्टममा लाग्ने रोगहरू छन्, मुटुमा लाग्ने रोगहरू छन्, पेटमा लाग्ने रोगहरू छन्। जहाँ रोगको कारक तत्त्व चाहिँ त्यो पेटमा शरीरमा हुँदैन, त्यो यहाँ माइन्डमा हुन्छ, ब्रेनमा हुन्छ। त्यसैले यो साउन्ड माइन्ड साउन्ड बडी हैज साउन्ड माइन्ड ब्रेन होइन, मात्रै होइन कि साउन्ड माइन्ड अथवा हेल्दी माइन्ड। अब हेल्दी माइन्ड हेल्दी ब्रेन हैज हेल्दी बडी, यो पनि हामीले चाहिँ जान्न जरुरी छ। किनभने माइन्ड साउन्ड माइन्ड भएपछि मात्रै हाम्रो बडी हेल्दी हुन्छ। अब ब्रेनलाई चाहिँ एक्टिभेट गर्ने भनेकै दुईटा फ्याक्टर, हाम्रो काम, हामी के काम गर्छौँ, कतिको सक्रिय, कतिको काम त्यो ब्रेनलाई हामी युटिलाइज गर्छौँ, काम, अनि हाम्रो इन्भाइरोमेन्ट। त्यसैले हामी एकदम जति कम्फोर्ट जोनमा बस्छौँ उति हाम्रो चाहिँ ब्रेन स्टिमुलेसन हुँदैन। जति हामी अलि स्ट्रेसफुल इन्भाइरोमेन्टमा बस्छौँ उति हाम्रो ब्रेन स्टिमुलेट हुन्छ, उति उसको ब्रेनका चाहिँ रिजर्भहरू युज हुन्छन्। त्यसैले यो वर्क र इन्भाइरोमेन्टले ब्रेनलाई एक्टिभेट गर्छ। अनि त्यो एक्टिभेट गर्ने भने के हो त भन्दाखेरि त्यसले नयाँ चाहिँ अघि मैले जुन देखाएँ, जुन चाहिँ त्यो कोशिकाहरूका ब्रान्चेसहरू छन् त्यो जोडिने, ती नयाँ चाहिँ ब्रान्चहरू, नयाँ चाहिँ त्यो जोइन्टहरू, ती जुन ग्याप छ नि, त्यो जोइन्टहरू एउटा नर्भ अर्को नर्भसँग जोडिन्छ। यदि केही हाम्रो ब्रेनले नयाँ कुराहरू केही सिक्न खोज्यो भनेदेखि अनि त्यो चाहिँ त्यो सिक्ने त्यो एउटा चाहिँ त्यो ब्रेन त्यो कोशिकाले चाहिँ अरू सेन्टरका चाहिँ योभन्दा अगाडि सम्पर्क नभएका सेन्टरसँग सम्पर्क स्थापित गर्छ, अरूतिर चाहिँ उसले कनेक्सन बढाउँछ। त्यसै गरी चाहिँ अब हामीले नयाँ कुरा बुढेसकाल नभनौँ, अलिकति पाको उमेरमा हामीले केही कुरा नयाँ हबी, नयाँ केही सिप इलम केही कुरा नयाँ कुरा सिक्न खोज्यौँ भने त्यो हामी जुन ब्रेनका जुन भागलाई हामी युज गर्छौँ त्यसले आफ्ना कनेक्सन चाहिँ योभन्दा अगाडि कनेक्सन नभएको एरियामा आफ्नो कनेक्सन फैलाउँछ, नयाँतिर फैलाउँछ। म एउटा सानो चाहिँ मैले एउटा मेरो आफ्नो लाइफमा अब्जर्भ गरेको कुरा भन्न चाहन्छु। कहिलेकाहीँ हामी सानो पनि एउटा चाहिँ के अरे केही हातको चाहिँ एउटा सफाइ केही काम गर्नु पऱ्यो भने कति अल्मलिन्छौँ, गाह्रो हुन्छ, मिस्टेक हुन्छ होइन। अनि त्यो हामी कहिलेकाहीँ सर्कसमा त्यो चाहिँ एक्रोब्याटहरूलाई हेऱ्यौँ भनेदेखि
त्यो कस्तो राम्रोसँग त्यो 10वटा बल ल्याछ, 10वटा बललाई चाहिँ त्यो भुइँमा खस्न नदिकिन त्यो कोअर्डिनेसन हेऱ्यो भने त्यो चाहिँ फ्यान्टास्टिक। त्यो सबै कमाल हो हाम्रो ब्रेनको, त्यही मस्तिष्कको कमाल हो। र मस्तिष्क अझ बढी त्यसमा डिटेलमा जाने हो भने तिनै ब्रान्चेसहरू, तिनै हाम्रा चाहिँ त्यही के भन्छ त्यो कनेक्सनहरू, त्यो फ्लो, त्यो जुन इनर्जी फ्लो हुन्छ त्यसैको करामत त्यो सबै। अब अघि मैले युटिलाइज गर्ने प्रशस्त रिजर्भ त छन् भने, तर रिजर्भ त त्यत्तिकै बस्दैन। हामी प्रयोग गऱ्यौँ भने त्यो प्रयोगमा आउँछ। त्यहाँ जति पनि छ अझ प्रयोग गर्न मिल्छ टुल्सहरू छन्। अब हामीले स्टोरमा राखेर प्रयोगै नगरेका टुल्सहरू चाहिँ खिया लाएर गए जस्तै, अब लेख्दै नलेखिकन मसी भरेर कलम राखिने हो भने कलमको मसी पनि सुक्छ, त्यो निबले नि काम गर्दैन भने जस्तै हामीले प्रयोग गरेनौँ भनेदेखि त्यो ब्रेनका चाहिँ ती चाहिँ पोटेन्सियलहरू चाहिँ बिस्तारै लुज हुँदै जान्छ। हामी लुज गर्दै जान्छौँ, गुमाउँदै जान्छौँ। एक्चुअली यो युज अर लुज भन्ने फेनोमेना चाहिँ बायोलोजीको धेरैतिर प्रयोग हुन्छ, हाम्रा शरीरका अरू अङ्गमा पनि प्रयोग हुन्छन्, तर यो अरूतिर भन्दा चाहिँ ब्रेनमा यसको विशेष यसको रोल छ। किनभने हामीले जति त्यसलाई युज गर्न सक्यो उति धेरै चाहिँ त्यो ब्रेन एक्टिभ हुन्छ। मैले अघि नै भनिहालेँ, यो अब हामीले प्रयोग गरेनौँ भनेदेखि चाहिँ प्रयोग नगरेको मेजर पार्ट, हामी स्मल पार्ट मात्रै युज गर्छौँ होइन, मेजर पार्ट हाम्रो चाहिँ हामी सँगसँगै त्यो जान्छ। प्रयोगै खुल्दैन, त्यो बक्स नै खुल्दैन कि जेले हामीलाई प्रकृतिले जे वरदान दिएर पठाएको थियो हाम्रो त्यो जस्तै प्याक्ट हुन्छ, हामी त्यो बक्स नै ओपनै गर्दैनौँ। हामीले दिएको त्यो नेचरले दिएको हाम्रो क्षमता, हाम्रो शक्ति हामी त्यत्तिकै अनप्याक नगरिकनै जस्ताको त्यस्तै हामी चाहिँ लिएर जान्छौँ धेरै जसो। अनि अब ब्रेनलाई एक्टिभेट गर्ने चाहिँ धेरै सबै किसिमको एक्टिभिटिजहरूले चाहिँ यो ब्रेनलाई एक्टिभेट गर्छ, तर पनि केही एक्टिभिटिजहरूलाई चाहिँ विशेष किसिमले माइन्ड गेम अथवा ब्रेन गेम पनि भन्छन् होइन। जस्तै अब प्लेइङ कार्ड्स, ब्रिज खेल्ने मान्छेहरू, विभिन्न खालका गेमहरू भए होइन, गार्डनिङ गर्ने, लर्निङ न्यू ल्याङ्ग्वेज, यसको बारेमा म अलिक पछि आउँछु है। यो लर्निङ आजको विशेष फोकस चाहिँ यही विषयमा छ होइन, न्यू ल्याङ्ग्वेज, सिङ्गिङ, डान्सिङ आदि यस्ता खालका गतिविधि हुन् र त्यसले चाहिँ ब्रेनलाई एक्टिभेट गर्छ। यहाँनिर एउटा तपाईँ नोटिस गर्नुभयो होला, मैले डाइभर्स खालका एक्टिभिटीहरू राखेको छु। राइटिङ, रिडिङ, रिसाइटिङ नभनिकन मैले के भने प्लेइङ कार्ड्स, गेम्स, गार्डनिङ, लर्निङ न्यू ल्याङ्ग्वेज, सिङ्गिङ, डान्सिङ भने होइन। कि जति डाइभर्ट खालका कामहरू गऱ्यौँ उति डाइभर्ट खालका ब्रेनका सेन्टरहरू, विभिन्न हाम्रा मस्तिष्कका विभिन्न भागहरू चाहिँ सक्रिय हुन्छन्। अनि पहिलाको योभन्दा अगाडि सम्पर्कमा नआएका चाहिँ एकअर्कासँग सम्पर्कमा आउँछन्, कनेक्सनमा जोडिन्छन्। त्यसले के गर्छ भनेदेखि हाम्रो ब्रेनको कनेक्टिभिटी चाहिँ बढाउँछ। अब तपाईँ इमेजिन गर्नुहोस् न, हामी अब 1 खर्ब भनेको अब अहिले हाम्रो संसारभरि पृथ्वीभरि भएका मान्छेहरूमा 14 गुणा बढी छ। अब अहिले सोसियल मिडियाको जमानामा चाहिँ एउटा मान्छेले कतिजना मान्छेसँग फोनबुकमा कनेक्सन के अरे फोनबाट सम्पर्क गर्ला र 1 लाखसँग गर्ला, धेरै गऱ्यो भने 2 लाखसँग गर्ला होइन। ट्विटरमा फलोवर लाख हुन्छ भन्छन् ठुलो मान्छेको है। अब त्यही 1-2 लाख, अब त्यही हिसाबले हेऱ्यो भने नि त्यो यो ब्रेनको एक्टिभिटी हेर्नु त्यो केही पनि होइन, त्यो चाहिँ ड्वार्फ जस्तै लाग्छ के, त्यो एकदम त्यसको तुलनै गर्न मिल्दैन। त्यस्तो किसिमको ब्रेनको चाहिँ एक्टिभिटीहरू हुन्छ। अनि अब जति धेरै डाइभर्स चाहिँ फङ्सन भयो, जति धेरै डाइभर्स एक्टिभिटीमा हामी लाग्यौँ उति डाइभर्स हामी ब्रेन सेन्टरलाई हामी इन्भल्भ गर्छौँ, उति धेरै कनेक्टिभिटी बढ्छ। अनि हाम्रो त्यो इन्टर कनेक्टिभिटी बढ्छ। अझ भनौँ न, एउटै मात्रै सेन्टर प्रयोग नभइकन धेरै सेन्टरहरू एकअर्कासँग र आफैमा पनि उनीहरू चाहिँ इन्टर कनेक्टेड भइसकेपछि जति डाइभर्सिटी बढी भयो उति त्यो ब्रेन चाहिँ मोर पावरफुल, मोर एक्टिभ, मोर भर्सेटाइल र ती मोर रेजिलियन्ट हो। यो इन्टर कनेक्टिभिटी धेरै भएको, डाइभर्सिटी भएको ब्रेन चाहिँ इज मोर रेजिलियन्ट टु डिजिज, मोर रेजिलियन्ट टु एडभर्स कन्डिसन, मोर रेजिलियन्ट टु स्ट्रेस, मोर रेजिलियन्ट टु डिमेन्टिभ प्रोसेस। म त्यसमा अलिकति पछि आउँछु। सरी के भयो, अब एउटा हो यहाँनिर मैले हाइलाइट गर्न खोजेको, हामी एउटै काम गऱ्यौँ त्यसैमा त्यो काममा हामी पोख्त हुन्छौँ। त्यो सर्किट त्यो ब्रेनको त्यो जुन चाहिँ वायरिङ छ नि त्यो एकदम स्ट्रङ भएर आउँछ। अब हामी डान्स गरे उनीहरू डान्समा पर्फेक्ट डान्सर हुँला कि, तर जुन कोशिकाहरू, न्युरोनहरू, जुन ब्रेनका सेन्टरहरू चाहिँ डान्सको लागि इन्भल्भ हुन्छन् त्यति चाहिँ एक्टिभ हुने भए, एकदम तिनीहरू चाहिँ एकदम पर्फेक्ट हुने भए
त्यो चाहिँ पर्फेक्ट, त्यसमा हामी पर्फेक्सन गर्छौँ, तर अरू भाग हाम्रो चाहिँ साइलेन्ट रहिदिन सक्छ। स्मल पार्ट, खालि मात्रै एउटा सानो एरिया मात्रै त्यो भास्ट ब्रेनमा यदि 1 खर्ब कोशिकाहरू, अब 1 ट्रिलियन भनेको 10 खर्ब चाहिँ ती हेल्पिङ सेलहरू, त्यसपछि एउटा सेलका चाहिँ बढीमा अब 1 लाखै सबैको नभए पनि 1000 हिसाब गऱ्यो भने पनि त्यो 100 खर्ब जति चाहिँ ती कनेक्टिभिटीहरू, अरू त तिनीहरूमध्ये एउटा सानो पोर्सन त्यो डान्सिङमा प्रयोग हुने मात्रै त्यहाँ एक्टिभेट हुने भयो। ब्रेनका अरू मेजर पार्ट त हाम्रो आइडल बस्ने भयो, युजै नहुने भयो। त्यसैले चाहिँ के हो, त्यो चाहिँ स्मल पार्ट मात्रै एक्टिभ भएपछि चाहिँ के हुन्छ भने त्यो ब्रेनले चाहिँ जुन किसिमको ब्रान्चेसहरू डेभलप गर्ने हो त्यो ब्रान्चेसहरू डेभलप गर्न पाउँदैन। अब एक्सेसिभ, अब धेरै किसिमको काममा हामी चाहिँ इन्भल्भ भयौँ भनेदेखि त्यो ब्रेनमा चाहिँ त्यो ब्रेनको चाहिँ साँच्चै जुन चाहिँ हामी अब 20-22 वर्ष उमेरमा जुन न्युरोनको कोशिकाको जति ब्रान्चेसहरू छन् त्यसको हामीले कसरी प्रयोग गर्छौँ, त्यसमा चाहिँ 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि त्यसकै ब्रान्चेसहरू चाहिँ हाम्रो कामको प्रकृति, हाम्रो जीवनशैलीको प्रकृति हेरेर कि बढ्दै जान्छन् कि घट्दै जान्छन्। बढ्दै गयो भने त्यसलाई एउटा टर्म छ न्युरोलोजीमा, न्युरो साइन्समा आर्बोराइजेसन भन्छन् है। अब यो चाहिँ अब वनस्पति विद्या पढ्ने मान्छेलाई हाँगाबिङ्गा फैलियो भने आर्बर भन्ने चाहिँ हाँगाबिगा भयो होइन, हाँगाबिगा फैलिनुलाई चाहिँ आर्बोराइजेसन भन्छन्। अब त्यसरी हामीले अघि मैले भने जस्तै एउटा मात्रै काममा लाग्यौँ, हामी चाहिँ अरू काममा लागेनौँ भनेदेखि र हाम्रो चाहिँ त्यो अरू चाहिँ प्रयोग नभएको जुन आइदर वी युज अर वी लुज भनेको थियौँ, अब हामीले लुज गरेका चाहिँ हामीले प्रयोग नगरेका चाहिँ कनेक्सनहरू हुन सक्ने कनेक्सनहरू ती भएका फाइबरहरू पनि हामीले प्रयोग गरेनौँ भने बिस्तारै तिनीहरू चाहिँ सुक्दै जान्छन्, हराउँदै जान्छन्। त्यसलाई हामीले न्युरोलोजीमा चाहिँ त्यसलाई प्रुनिङ पनि भन्छन् है। जसरी एउटा मालीले जसरी आफ्नो फुलका हाँगाहरूलाई काटेर अक्सिजनमा काटेर ठुटो बनाउँछ नि, अब त्यो फुल फुलिसकेपछि अथवा कुनै रुखका हाँगाहरू काटेर हामी त्यसरी चाहिँ पुरा हाँगा काटेर छिमलेको ठिङ्ग खारेको छिङ्गलिएको चाहिँ त्यस्तो खालको त्यो हाम्रो न्युरोन बन्छ। त्यसलाई हाम्रो न्युरोलोजीको भाषामा प्रुनिङ पनि भन्छन् है। त्यसैले हाम्रो गतिविधि के हुनु पर्यो भने एउटा एरिया मात्रै आर्बोराइजेसन होइन कि भरिसक्कै हामीले सबै मस्तिष्कका सबै भागहरूलाई सक्रिय राख्नु पर्यो ताकि चाहिँ त्यो जताततै त्यो आर्बोराइजेसन चाहिँ सम्भव होस्। अनि त्यही मैले भनेको कुरा यहाँ लेखेको छु। हाम्रो मस्तिष्कलाई चाहिँ एक्टिभ राख्ने, यङ कुन अर्थमा भने सक्रिय राखिरहने र त्यसका चाहिँ ती हाँगाबिगाहरू चाहिँ यथावत भइराखुन्, अझ त्यो आर्बोराइजेसन त्यो ब्रान्चिङ चाहिँ कन्टिन्यू भइराखोस्, ग्रो भइराखोस् भन्ने चाहिँ हामीले चाह्यौँ भने त्यसलाई चाहिँ एउटा किसिमको कामबाट अर्को काममा, अर्कोबाट अर्को काममा स्विच गर्दै जति धेरै काममा हामी चाहिँ लाग्यौँ उति धेरै चाहिँ यसको त्यो हाम्रो मस्तिष्कमा चाहिँ यी हाँगाबिगाहरू र यो कनेक्टिभिटीहरू चाहिँ बन्दै जान्छ। अब एउटा मोनोटोनस काम, एउटा मात्रै काम अघि मैले भने जस्तै डान्सिङ मात्रै गऱ्यौँ भने हामी त्यो डान्सिङको लागि रेस्पोन्सिबल सर्किटहरू चाहिँ डेभलप हुन्छन्, हाइली डेभलप हुन्छन्। अरू भाग चाहिँ हाम्रो अरू ब्रान्चेसहरू के हुन्छ, अरू भाग चाहिँ के हुन्छ, अरू ब्रान्चेसहरू बिस्तारै डिसएपियर हुँदै जान्छन्। त्यसैले त्यो आर्बोराइजेसन र यो चाहिँ प्रुनिङ, यो चाहिँ होल लाइफ हामी कुनै काम गर्छौँ छोड्छौँ, अनि अर्को काम सुरु गर्छौँ छोड्छौँ, पहिला कामलाई निरन्तर दिन्छौँ अथवा कुनैलाई निरन्तर दिँदैनौँ, अनि प्रुनिङ आर्बोराइजेसन निरन्तर हाम्रो ब्रेनमा निरन्तर चलिरहने प्रक्रिया। यो चाहिँ हाम्रो मृत्यु तकै चलिरहन्छ। जबसम्म हाम्रो मृत्यु हुँदैन तबसम्म नर्भ सेल्सहरू एक्टिभै भइरहन्छन्। अनि अब यसलाई मैले एउटा फ्लो चार्ट बनाएर देखाउन चाहेँ। अब ब्रेन एक्टिभेट भन्नुको मतलब चाहिँ त्यो ब्रेन एक्टिभ भन्नुको मतलब चाहिँ न्यू ब्रान्चेस हुने, न्यू जोइन्टहरू बन्ने, न्यू फङ्सनल सर्किटहरू बन्ने, रिवायरिङ गर्ने। जति डाइभर्स काम गर्यो, जति फरक काम गर्यो उति फरक विभिन्न खालका चाहिँ सर्किट बन्ने भए उति ब्रेन एक्टिभ हुने भयो। यदि मोनोटोनस काम गर्यो सेम एउटा त्यही वान एन्ड द सेम सर्किट, अथवा त्यहाँ पनि हजारौँ लाखौँ होलान्, लाखौँ सेलहरू इन्भल्भ होलान्। अब त्यो डान्सिङहरूलाई पनि जम्मै मसल चाहियो होइन, त्यसको स्किल चाहियो, कला चाहियो, त्यसमा पनि एउटा दुईवटा सेलले हुँदैन, तमाम प्रयोग भएको छन्। तर पनि होल ब्रेनको चाहिँ पोटेन्सियललाई हेऱ्यो भने एउटा सानो भाग मात्रै त्यहाँ प्रयोग भयो। अनि त्यसपछि एउटा फिल्डमा हामी एक्सपर्टिज हुन्छौँ, रिमाइनिङ बाँकी रहेको ब्रेन चाहिँ हाम्रो युज हुन पाउँदैन, युज भए पनि कम युज हुन्छ।
त्यसैले अब चेस केही हाम्रा चाहिँ यो मैले यहाँ चाहिँ जस्ट इलुस्ट्रेसनको लागि मात्रै एउटा चेस भयो, यो चाहिँ अब सुडुको भयो, त्यसपछि यो पजल गेमहरू, यिनीहरूलाई अब अलिकति ब्रेन ट्रेनिङ मास्टर माइन्ड गेम भन्छ यिनीहरूलाई। अब डान्सिङ भयो, अब प्लेइङ, गार्डनिङ आदि खालका कामहरू चाहिँ विशेष गरी चाहिँ यो ब्रेनलाई एक्टिभ राख्ने र ब्रेनका कनेक्टिभिटी विशेष गरी यो चाहिँ यो पजल र यो चाहिँ यो के सुडुकु भन्छ के अरे, सुडुकु होइन, सुडुकु नै हो के अरे। सुडुकु चाहिँ यस्ता खालका गेमहरूले चाहिँ हाम्रो माइन्ड चाहिँ अलिकति कनेक्टिभिटी बढाउँछ भन्ने चाहिँ मान्यता छ है। अब यहाँ मैले एउटा स्पेसल टास्कको बारेमा आज चाहिँ हाइलाइट गर्न खोजिरहेको छु होइन। त्यो के हो त भन्दाखेरि लर्निङ ए न्यू ल्याङ्ग्वेज। अनि अब यसो नयाँ ल्याङ्ग्वेज पढ्दा हुन त हामीले चाहिँ अब ल्याङ्ग्वेज आफ्नै मातृभाषा, आफूले पढेको भाषा, आफूले बुझेको भाषामा अभ्यास गरिरहँदा पनि हामीले त्यो हाम्रा न्युरोनल सर्किटहरू बढ्दै जान्छन्, ग्रो हुँदै जान्छ। तर यहाँ के भयो भने हामी नयाँ ल्याङ्ग्वेज पढ्दाखेरि हाम्रो भिजुअल सेन्टर एक्टिभेट इन्भल्भ हुन्छ, हाम्रो स्पिच इन्भल्भ हुन्छ, हाम्रो हियरिङ इन्भल्भ हुन्छ, अनि हाम्रो माउथदेखि लिएर मुभमेन्ट इन्भल्भ हुन्छ। त्यसपछि त्यो नयाँ सिकेको चिजलाई त चाहिँ हामीलाई मेमोरीमा बसाल्न पर्यो, अनि हाम्रो मेमोरी सेन्टर एक्टिभेट हुन्छ, अनि पर्मानेन्ट मेमोरी चाहियो त्यो ल्याङ्ग्वेजलाई चाहिँ रिटेन गर्नलाई। अनि त्यसले त्यो मेमोरी सेन्टर चाहिँ सबैभन्दा धेरै कनेक्टिभिटी भएको चाहिँ न्युरोनहरू, अघि मैले भन्न बिर्सेँ, त्यो 1 लाख हाँगामिगा भएको न्युरोनहरू प्रायः त्यो मेमोरी सेन्टरमा चाहिँ बसेका हुन्छन्। त्यो मैले ब्रेनको सेक्सन देखाइनँ मैले, किनभने धेरै स्लाइड हुने भएर मैले स्लाइड कट गरेको। त्यो ब्रेनलाई सेक्सन काट्यो भने त्यहाँ एउटा लोवर पार्ट ब्रेनको चाहिँ तल्लो भागमा पिठतिर चाहिँ एउटा एरिया छ, हिपोकाम्पस भन्छौँ हाम्रो भाषामा। हिपोकाम्पस एरिया चाहिँ अब त्यो मेमोरीको लागि त्यसपछि अनि इमोसनको लागि रेस्पोन्सिबल छ। किनभने मेमोरी लस भएको मान्छेहरूको चाहिँ पछि तिनीहरूको ब्रेनमा चाहिँ त्यो हिपोकाम्पस सुकेको हुन्छ। त्यसलाई जनावरहरूलाई पनि त्यसलाई बाहिरबाट चाहिँ केही गरी त्यो हिपोकाम्पसलाई ड्यामेज गरिदियो, डिस्ट्रक्सन गरिदियो भनेदेखि त्यो जनावरहरूले, त्यो एक्सपेरिमेन्टल जनावरहरूले चाहिँ पहिला सिकेका कुरो सब बिर्सिन्छ। त्यसैले हिपोकाम्पस चाहिँ मेमोरीको सेन्टर हो। त्यो सबभन्दा धेरै कनेक्सन हुने चाहिँ ब्रेनको भाग चाहिँ त्यही हो, ती चाहिँ न्युरोन भाग हो। अनि मेमोरीको लागि त्यो भाषा हामी नयाँ अक्षर देख्छौँ, नयाँ स्क्रिप्ट देख्छौँ, नयाँ प्रोनाउन्सिएसन त्यसलाई चाहिँ सम्झिनु पर्यो, सबै मेमोराइज गर्नुपर्ने भएको हुनाले त्यो सबैभन्दा धेरै कनेक्सन भएको ब्रेनको सेन्टर चाहिँ एक्टिभेट भएको हुनाले लर्निङ ए न्यू ल्याङ्ग्वेज इज द मोस्ट एफिसियन्ट ट्रेनिङ फर द ब्रेन। र अर्को यहाँहरूलाई एउटा कुरा यहीँ भनिहालौँ, अहिलेसम्म डिमेन्सिया प्रिभेन्सनै गरेन भने पनि डिले गर्ने एउटा मात्रै इस्टाब्लिस्ड एक्टिभिटी भनेको लर्निङ ए न्यू ल्याङ्ग्वेज। It has been scientifically established. It has been proved epidemiologically. It has been proved experimentally. यदि हामीले नयाँ ल्याङ्ग्वेज सिक्ने कुरामा चाहिँ हामी त्यो ल्याङ्ग्वेजलाई हामीलाई प्रयोग आउँदैन भने पनि, प्रयोगमा आउँदैन, जरुरत छैन, आवश्यकता छैन भने पनि यदि हामीले भाषा सिक्ने अभ्यास गऱ्यौँ, भाषा सिक्ने हामीले हबी बनायौँ भने एउटा त अब नयाँ भाषा भनेपछि नयाँ कल्चर, नयाँ संस्कृतिको बारेमा ज्ञान हुने भयो। अर्को कुरा चाहिँ यो कुरा जस्तो म पानी पिउँछु भनेको छु, चाइनिजहरूले त्यसलाई पानी पिउँछु कसरी व्यक्त गर्दो रहेछ, अरेबियनले कसरी व्यक्त गर्छ, त्यही कुरो चाहिँ अब एउटा फ्रेन्चले कसरी व्यक्त गर्छ, त्यो जानकारी पाउनु पनि त्यो आफैमा एउटा चाहिँ प्लेजरको आनन्दको स्रोत हो कि। किनभने हाम्रो ब्रेन चाहिँ तब आनन्दित हुन्छ जब हामी नयाँ कुरा सिक्छौँ, थाहा पाउँछौँ। चाहे त्यो खानेकुरामा नयाँ टेस्ट होस्, चाहे देख्ने कुरामा नयाँ होस्, चाहे नयाँ मान्छेसँग भेटघाट होस्, जे नयाँ कुराहरू हामी चाहिँ नयाँ ज्ञान हुन्छ, नयाँ स्वाद पाउँछौँ नि, त्यहाँ हाम्रो मस्तिष्क आनन्दित हुन्छ। त्यसले विशेष खालका केमिकलहरू रिलिज गर्छ। अघि त्यहाँ मैले केमिकलको कुरा गरेँ, त्यो चाहिँ जङ्सनमा त्यहाँ विभिन्न खालका केमिकलहरू चाहिँ रिलिज हुन्छन्। अनि अब प्लेजर सेन्टरमा चाहिँ प्रायः जसो मैले अब त्यो ब्रेनको सेक्सन नकाटेको हुनाले मैले त्यहाँ प्लेजर सेन्टर देखाउन पाइनँ। प्लेजर सेन्टरमा चाहिँ डोपामिन भन्ने केमिकल हुन्छ। अनि जब हामी नयाँ कुराहरू देख्छौँ, नयाँ ठाउँमा भ्रमण गर्छौँ, हाम्रो डोपामिन रिलिज हुन्छ। प्रायः सबै मान्छेले यात्रा गर्न मन पराउने कारण के हो भने यात्रा गर्दाखेरि नयाँ कुरा हामी देख्छौँ, नयाँ कुरा सुन्छौँ, नयाँ कुरा जानकारी हुन्छौँ। जब हाम्रो ब्रेनले नयाँ कुरा जानकारी पाउँछ अनि यसले चाहिँ डोपामिन रिलिज गर्छ त्यो प्लेजर सेन्टरमा। त्यो भएर मान्छेले अब त्यस्तै अरू नैसर्गिक गतिविधिहरूमा पनि हामीले जस्तो मिठो खानेकुरा खाँदाखेरि, हाम्रो चाहिँ अब चाहिँ हाम्रो नैसर्गिक आवश्यकताहरू पुरा गर्दाखेरि विभिन्न उस बेलामा चाहिँ त्यो प्लेजर सेन्टरमा चाहिँ
डोपामिन रिलिज हुन्छ अनि त्यो डोपामिनले चाहिँ हामीले आनन्दको अनुभव गर्छ। मैले भन्न खोजेको कुरा के भने नयाँ ल्याङ्ग्वेज त्यति नयाँ भाषा सिक्ने कुरो त्यति निरस पनि छैन के। त्यो चाहिँ डोपामिन त्यो नयाँ भाषा सिक्दाखेरि डोपामिन रिलिज गराएर आनन्द पनि लिन सकिन्छ। अब त्यो नयाँ कुरा थाहा पाउने भयो, अरूले कसरी बोल्छन्, अब तिनीहरू भेट हुँदाखेरि उनीहरूसँग हामी भेटेर त्यो भाषा बोल्न सक्यौँ भने हामीलाई अर्कै खालको अनुभूति हुन्छ, त्यसले पनि हामीलाई डोपामिन रिलिज गर्छ। त्यसैले आफैमा नयाँ भाषा सिक्ने उपयोगी मात्रै होइन कि यो चाहिँ यसलाई तरिका मिलाएर सिक्यौँ भने यो चाहिँ मस्तिष्कलाई अलिकति आनन्द दिने, प्लेजर दिने, इन्जोय दिने पनि एउटा चाहिँ गतिविधि मानिन्छ। र अनि मैले अघि नै भनिहालेँ, साइन्सले आजसम्म यदि कुनै चिज, कुनै यस्तो गतिविधि, कुनै यस्तो कुरा जुन छ जसले चाहिँ डिमेन्सिया प्रिभेन्सन गर्छ है, डिमेन्सिया प्रिभेन्सन गरेन भने पनि डिमेन्सिया अल्जाइमर्सलाई के अरे डिले गर्छ, त्यसलाई चाहिँ पछाडि घसेर्छ है, पछाडि लैजान्छ भनेर चाहिँ भन्नुपर्ने भयो भनेदेखि त्यो चाहिँ दि ओन्ली थिङ यदि साइन्टिस्टले भन्ने चाहिँ लर्न ए न्यू ल्याङ्ग्वेज, लर्न ए ल्याङ्ग्वेज। अब यो यहाँ चाहिँ एउटा मैले अब अलिकति एउटा म स्टडीतिर जान्छु होइन। पहिलो स्टडी मैले यहाँ चाहिँ यो कोलम्बिया युनिभर्सिटीको 1988 को स्टडी हो यो। उनीहरूले के गरे भने त्यो पोस्टमार्टम ब्रेन उनीहरूले चाहिँ स्टडी सुरु गरे चाहिँ त्यो ब्रेन डेफ ब्रेन चाहिँ लिएर, र उनीहरूले चाहिँ सबभन्दा एकदम सिभियरली ड्यामेज भएको त्यो काटेर हेरेर त्यो ब्रेन चाहिँ अटोप्सी गरेर पोस्टमार्टम गरेर हेर्दाखेरि अल्जाइमर्सको एकदमै एडभान्स रूप भएका ब्रेनहरू लिए, कलेक्सन गरे डेटा तिनीहरू आफू स्टडीमा इन्क्लुड गरे। र जति चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भनेदेखि त्यत्रो अल्जाइमर्सको चाहिँ एडभान्स स्टेजमा भएको ब्रेन भएका मान्छेहरू मृत्युभन्दा अगाडि 1/3 मात्रै रियल्ली अल्जाइमर्स थियो। 1/3 चाहिँ जस्तो ब्रेनमा चेन्ज भएको थियो त्यस्तै अल्जाइमर्स थियो, तर 2/3 चाहिँ दे वर फङ्सनिङ नर्मली। त्यो ब्रेन चाहिँ पुरा चाहिँ भ्वाङ परेर कामै नलाग्ने भए जस्तो देखिन्थ्यो होइन। त्यो उसमा पोस्टमार्टम रिपोर्टमा उनीहरू स्टडी गर्दाखेरि अब म्याक्रोस्कोपिकली पनि माइक्रोस्कोपिकली पनि काटेर हेर्दा पनि सेक्सन तातै पल भङ सुकेर चाहिँ सानो भइसकेको थियो। एडभान्स सिभियरली चेन्जेस अल्जाइमर्स भने कस्तो भने त्यो सुक्छ के। कहिलेकाहीँ यहाँहरूले देख्नुभयो होला, बिग्रेको ओखर फोर्नुभयो भने भित्र त्यो ओखरको गुदी जति सुकेर सब कागजको जस्तो भइसकेको हुन्छ। त्यसैले अल्जाइमर्सले एकदम एडभान्स स्टेजको मान्छेको ब्रेन चाहिँ त्यत्रो टाउको भित्र चाहिँ एउटा एक मुठी जत्रो भएर बसेको हुन्छ, केही पनि हुन्न, भित्र रिक्तो खोक्रो हुन्छ। हो त्यो एडभान्स स्टेजमा पनि 2/3 मान्छे चाहिँ आखिर मर्नुभन्दा अगाडि त नर्मल रहेछन् भनेपछि त ब्रेनमा ड्यामेज हुँदैमा त हामी अल्जाइमर्स हुने रहन्छ। ब्रेनमा चाहिँ इन्जुरी भयो, ब्रेनमा स्ट्रोक भयो, ब्रेन खिँदै गयो, सुक्दै गयो, त्यहाँ देयर आर सर्टेन थिङ्स, सर्टेन एक्टिभिटिजहरू, सर्टेन लाइफस्टाइल जसले चाहिँ त्यस्तो एडभान्स त्यो मरेर पछि पोस्टमार्टममा हेर्दाखेरि पुरै रित्तिएको ब्रेनले पनि मान्छे जिउँदो छँदाखेरि मृत्युभन्दा अगाडि 2/3 त नर्मली फङ्सन गरिरहेका छन्। यसले चाहिँ अनि हाम्रो कन्सेप्ट नै यो कोलम्बिया युनिभर्सिटीको 1988 झन्डै आजभन्दा झन्डै 32 वर्ष अगाडि गरेको स्टडी, पब्लिस गरेको स्टडीले चाहिँ एउटा नयाँ कन्सेप्ट चाहिँ आयो। त्यसपछि त्यो कन्सेप्टको नाम चाहिँ कग्नाइटिभ रिजर्भ भन्छन् त्यसलाई। अघि कग्नाइटिभ भन्छ हाम्रो कग्नाइटिभ रिजर्भ यति रहेछ कि, कग्नाइटिभ रिजर्भ अथवा मेन्टल रिजर्भ यति रहेछ कि त्यो ब्रेन सुकेर रित्तिँदाखेरि पनि हामी चाहिँ इक्वली फङ्सनेबल 2/3 त हामी हुँदो रहेछौँ। हागे पछि उनीहरूले चाहिँ यो महिलाहरू बाहिर यहाँ महिलाहरूलाई ल्याएको छ है सबै। यो लिनुको पछाडि एउटा यहाँ म बताउन चाहन्छु, महिलाहरूमा चाहिँ अब दुर्भाग्यवश चाहिँ यो डिमेन्सिया भन्ने रोग चाहिँ झन्डै पुरुषको तुलनामा डबल 2 गुणा बढी हुन्छ एउटा कुरा। अनि एभरेज त्यो डिमेन्सिया सुरु हुने एज चाहिँ अल्जाइमर सुरु हुने एज चाहिँ झन्डै 4-5 वर्ष अगाडि हुन्छ। यदि औषध सलाहला चाहिँ डिमेन्सिया सुरु हुने रोग स्ट्याटिस्टिकली 75 वर्षको आसपास मानिन्छ भने महिलाहरूमा चाहिँ पिक एज चाहिँ 72-73 मानिन्छ भने पुरुषहरूमा पिक एज चाहिँ झन्डै 77-78 मानिन्छ। झन्डै 4-5 वर्षको ग्याप छ। र अनि महिलाहरू चाहिँ अब झन्डै डबल हुने भयो हुनाले अब स्टडी मेटेरियल लिनलाई सजिलो भयो। पोस्टमार्टम ब्रेन लिनलाई पनि अब त्यहाँ पुरुषहरू चाहिँ महिलाहरूलाई 100 वटा चाहिँ लियो भनेदेखि अब त्यो 100 वटा ब्रेन लिनलाई 200 वटा पोस्टमार्टम गर्नु पर्यो, ब्रेन लिनु पर्यो पुरुषहरूको। त्यसैले प्रायः यसो डिमेन्सियाको यो चाहिँ स्टडीहरू चाहिँ महिलाहरूमा बढी भएको छ है। महिलाहरूमै गर्ने प्रिफर गर्ने चलन छ, किनभने यो डिमेन्सियाको नेचरले गर्दा।
अनि यो कग्नाइटिभ रिजर्भ भन्ने कुरो चाहिँ यहाँबाट यो स्टडी पछि चाहिँ यो एउटा न्युरो साइन्समा एकदम यो चाहिँ इस्टाब्लिस भयो र यसले के देखायो भनेदेखि साँच्चीकै ब्रेनको मर्फोलोजी ब्रेनको मासले हामीलाई देखाउँदो रहेछ। अनि यसले बतायो कि हाम्रो धेरै भाग चाहिँ हाम्रो युज हुँदो रहेछ, हामीलाई थोरै भाग भए पनि हामी चाहिँ सक्सेसफुल्ली फङ्सन गर्न सक्दो रहेछौँ। एकदमै ड्यामेज भएर गयो भने पनि हामीले चाहिँ केही हामीले प्रपरली राम्रोसँग त्यसलाई ब्रेनलाई युटिलाइज गरेका छौँ आफ्नो जीवनकालमा भनेदेखि मृत्यु पर्यन्त हामी चाहिँ एक्टिभ रहन सक्छौँ, डिमेन्सियाबाट जोगिन सक्छौँ। अनि त्यही कुरा यहाँ मैले कुरा यहाँ मेन्सन गरेको छु, सो द्याट द प्रपरली द ब्रेन आवर ब्रेन देयर इज नो सच मच रिजर्भ। एट्रोफी हुँदाखेरि पनि हाम्रो ब्रेन चाहिँ एक्टिभ हुन्छ। अब यहाँ मैले एउटा चाहिँ पिक्चर यहाँ राखेँ है, नर्मल ब्रेन हाम्रो अलिकति पाको उमेरमा हाम्रो नर्मल ब्रेन पुरा भरिएको हुन्छ यसरी, पुरै यो ग्यापहरू अझ यहाँ अलिकति बढी देखाएर हुन्छ। अब प्राय हामीले अब मेरो विद्यार्थी कालमा हामी यहाँ नेपालमा त अटोप्सी गर्ने चलन छैन है। अब मैले पढेको ठाउँमा चाहिँ हरेक बिरामी अस्पतालमै मृत्यु हुनु पर्थ्यो। अस्पताल मृत्यु भएन भने उसलाई चाहिँ अब अस्पतालमा लिएर आएर अनिवार्य रूपमा चाहिँ घरमा मृत्यु भएकोलाई पनि अस्पताल ल्याएर चाहिँ अटोप्सी गर्ने चलन थियो होइन। अनि हामी सबै ब्रेनको हेर्दाखेरि चाहिँ अब यो ब्रेन अझ भरिएको हुन्छ कि यसमा, यो टाइट हुन्छ यो प्रायः जस्तो चाहिँ मेरो हेल्दी मान्छेको। अनि अल्जाइमर्स भएको मान्छेको यस्तो ग्याप, यस्तो ठुल्ठुलो ग्याप हुन्छन्, चर हुन्छन् ठुल्ठुला। अनि सेक्सनमा हेर्दाखेरि भित्र अब सलिड मास हुन्छ एकदम नर्मल मान्छेको ब्रेनमा भनेदेखि, हेल्दी मान्छेको ब्रेनमा सलिड मास हुन्छ भनेदेखि अब यो चाहिँ अलिकति उसको के अरे अल्जाइमर्स भएको मान्छेहरूको यस्तो चाहिँ प्वालहरू भुवाङहरू यी चरहरू पनि गहिरा हुन्छन् होइन, थोरै मात्रै मास हुन्छ। यो त अझ त्यति धेरै हुन त यहाँ एडभान्स अल्जाइमर्स लेखेको छ, तर चाहिँ योभन्दा पनि अझ विकृत अझ नाजुक अवस्थामा नाम मात्रै खालि अलिअलि एउटा चाहिँ झिल्ली मात्रै बाँकी भएका ब्रेनहरू पनि कहिलेकाहीँ अटोप्सीमा देखिन्छन् है। अब एउटा अर्को स्टडी म यहाँ कोट गर्न चाहेँ, यो अलिकति भाषासँग सम्बन्धित छ, यो धेरै पुरानो होइन, भर्खरैको क्यानेडियन स्टडी। क्यानेडियनहरूले चाहिँ बाइलिङ्गुअल यो ल्याङ्ग्वेजको कुरा जब आयो, यहाँ अलिकति मैले यहाँ स्लाइडमा छैन एउटा प्रश्न जोड्न चाहन्छु। के हो भने युरोपमा अब यहाँहरूलाई थाहा छ युरोप चाहिँ अब धेरै देश छन् तर टेरिटोरियली सानो छ नि, अब कम्पेरेटिभली सानो छ, हेरिरहेको छु घरि। अनि कम्पेरेटिभली सानो छ, अनि सानो एउटा ठाउँबाट अर्को ठाउँमा एउटै जस्तो भनौँ न, एउटा सानो देश छ बेल्जियम, त्यहाँ चारवटा तिनवटा फ्रेन्च डच र फ्लेमिस र जर्मन बोल्छन्। स्विजरल्यान्डमा चारवटा भाषा बोल्छन्। धेरै जस्तो युरोपका साना कन्ट्रीहरू चाहिँ धेरै भाषा बोल्छन्। अनि अब त्यो युरोपमा विशेष गरी क्याथोलिक चर्चहरूको चाहिँ जुन एडमिनिस्ट्रेटिभ उनीहरूको चाहिँ हेरार्की छ, तिनीहरूको चाहिँ जस्तो अब उयो हाम्रो सरकारी चाहिँ कर्मचारी सरुवा भए जस्तो एउटा अर्को एउटा सरुवा हुने, उनीहरू चाहिँ अब एक त आफ्नो चाहिँ त्यो युरोपियन ओरिजिन भावनाले आफ्नो ओरिजिनमै उनले दुईटा तिनवटा भाषा पढेका हुन्छन्। अनि अर्को देशमा उसलाई चाहिँ पोस्टिङ हुनु पर्यो भनेदेखि त्यहाँ अर्को भाषा पढ्न बुझ्नु पर्यो। अनि उनीहरूको अब कानुनिक मतलब त्यो रिलिजियस स्क्रिप्चर पढ्नलाई उनीहरूले ग्रिक र ल्याटिन पढ्नै पर्यो। ग्रिक र ल्याटिन दुईटा भइहाल्यो, अनि आफ्नो मातृभाषा भयो। त्यसपछि अनि अरू एक दुईवटा भाषा हुँदाखेरि चाहिँ त्यो युरोपको क्याथोलिक चर्चका स्टाफहरू के अरे कर्मचारी भनौँ अथवा त्यहाँका चाहिँ ती धार्मिक व्यक्तित्वहरू प्रायः जसो मल्टिलिङ्ग्विस्टिक थिए कि उनीहरूको बिचमा चाहिँ अलिकति डिमेन्सिया कम हो कि भन्ने चाहिँ अब्जर्भेसन भएपछि एउटा स्टडी गर्यो। अनि त्यो पहिलो स्टडी मैले यहाँ गर्न खोजेको क्यानेडियन स्टडी, त्यो स्टडी 2014मा भएको थियो। तिनीहरूले चाहिँ तीनवटा सेन्टर रोजेका थिए, मोन्ट्रियल, यहाँ मोन्ट्रियल र टोरोन्टोमा फ्रेन्च र इङ्ग्लिस स्पिकिङ पपुलेसन ल्याएको थियो। अनि हैदराबाद, इन्डियाको हैदराबादमा चाहिँ त्यो तेलुगु दशम र हिन्दी बोल्नेहरूलाई बाइलिङ्गुअल राखेर ल्याएको थिए। अनि त्यति त्यहाँ फरक देखियो। एउटा मात्रै भाषा बोल्ने एउटा कन्ट्रोल ग्रुप थियो, तिनै ठाउँमा एउटा मात्रै भाषा बोल्ने र दुईटा भाषा बोल्ने चाहिँ अर्को चाहिँ एक्सपेरिमेन्टल ग्रुप थियो। फरक त देखियो, त्यति फरक देखिएन, अलिअलि इन्सिग्निफिकेन्ट स्ट्याटिस्टिकली अब सोसो। त्यसमा पनि विशेष गरी चाहिँ यो टोरोन्टोकोमा चाहिँ त्यति टोरोन्टोको स्टडी गर्ने रिसर्चरहरूले चाहिँ खासै फरक देखेनन्। मोन्ट्रियल र हैदराबादमा रिसर्चरहरूले चाहिँ अलिकति चेन्ज भएको, दुई बाइलिङ्गुअल मान्छेहरूको बिचमा चाहिँ यो मास पपुलेसन स्टडी भावनाले यिनीहरू ठुलो सङ्ख्या ल्याएको थिए होइन। बाइलिङ्गुअलहरूमा चाहिँ अलिकति एडभान्स एजसँग पनि डिमेन्सिया नदेखिएको भन्ने फेला पर्यो।
अनि त्यसले अलिकति के देखायो भने अब ल्याङ्ग्वेज स्टडी प्रोटेक्ट्स अल्जाइमर फ्रम के अरे मल्टिपल ल्याङ्ग्वेजहरू भनेर एउटा चाहिँ अलिक सङ्केत गर्यो। त्यसपछि एउटा अर्को स्टडी भयो, हो यो स्टडीले चाहिँ यो ल्याङ्ग्वेज स्टडी र चाहिँ यो डिमेन्सियालाई चाहिँ कन्सेप्टलाई नै पुरा पुरा अपसाइड डाउन यसले चाहिँ चेन्ज गरिदियो। यो चाहिँ यो क्याथोलिक ननहरूलाई, अहिले फेरि ननकै कुरा ल्याएँ मैले, किनभने अब धेरै जसो डिमेन्सिया चाहिँ महिलाहरूमा हुनाले उनीहरूले ननहरूलाई चाहिँ इन्क्लुड गरे। वाटरलू युनिभर्सिटीले गरेको स्टडी हो यो पब्लिस भएको पोहोर साल मात्रै पोलको 2019 को सेप्टेम्बरमा पब्लिस भएको थियो। अनि उनीहरूले एउटा अचम्म के पायो भनेदेखि गजबको फाइन्डिङ छ के यो। अब चाहिँ एउटा तिनीहरूले ननहरूमा रोजेर क्याथोलिक ननहरूमा एउटा मात्रै भाषा बोल्ने ननहरूलाई कन्ट्रोलमा राखेर अनि मल्टिपल 2टा भाषा 3वटा भाषा 4वटा भाषा 5वटा भाषा 6वटा भाषा 7वटा भाषा बुझ्ने ननहरूलाई चाहिँ कन्ट्रोल के अरे एक्सपेरिमेन्टल ग्रुपमा राखेर उनीहरूले स्टडी गर्दाखेरि बडो एकदम इन्ट्रेस्टिङ फाइन्डिङ भयो। अब के पायो त भन्दाखेरि एउटा त के पायो भने ल्याङ्ग्वेज स्टडी डेफिनेटली प्रोटेक्ट्स फ्रम डिमेन्सिया एन्ड अल्जाइमर्स। अब एउटा 4 ल्याङ्ग्वेजेस त अब किन 4 हो त्यसको चाहिँ अब साइन्टिस्टहरूले चाहिँ अब एक्सप्लेन गर्लान् पछि होइन, लिङ्ग्विस्टहरूले अथवा चाहिँ अब न्युरो साइन्टिस्टहरूले 4 ल्याङ्ग्वेजेस अथवा मोर देन 4 ल्याङ्ग्वेज बोल्नेहरू दे आर मच मोर बेटर प्रोटेक्टेड देन फ्रम अर्ली डिमेन्सिया देन द अदर ग्रुप्स। त्यही भएर नै यो 4 चाहिँ यो मार्क यो चाहिँ यो थ्रेसहोल्ड पोइन्ट भएको हुनाले सायद त्यो क्यानाडियन योभन्दा अगाडिको त्यो यो क्यानाडियन स्टडीमा चाहिँ यो चाहिँ मन्त्रियाल र यो चाहिँ हैदराबादमा पनि त्यति सिग्निफिकेन्ट चाहिँ ऊ देखिएन के। त्यति जम्मा 2टा भाषा थिए यहाँ, फ्रेन्च र इङ्ग्लिस यहाँ, अनि तेलुगु र हिन्दी यहाँ। तर जब चाहिँ 4वटा अथवा 4वटा भन्दा बढी भाषा बोल्ने ननहरू छन् तिनीहरूमा कस्तो छ हेर्नुहोस् त, यो चाहिँ एउटा भाषा बोल्ने चाहिँ 6% डिमेन्सिया छ भनेदेखि 4वटा अथवा बढी भाषा बोल्नेहरूमा के अरे 4वटा अथवा बढी भाषा बोल्नेहरूमा 6% डिमेन्सिया छ भनेदेखि अब एउटा भाषा बोल्नेहरूमा 31%, झन्डै 5 गुणा 5 टाइम्स भेरी सिग्निफिकेन्ट एकदम चाहिँ इन्डिस्पेटेबल। यो चाहिँ फाइन्डिङले के गर्यो भनेदेखि हाम्रो चाहिँ अब यो यही पछि नै अनि त्यसपछि अनि यो चाहिँ डिमेन्सियाको चाहिँ अब यो प्रिभेन्सन आदि कुराहरूको र ल्याङ्ग्वेज स्टडीले चाहिँ एउटा विशेष स्थान पायो अहिलेको मोडर्न टाइममा। त्यसै कारणले अब अहिले ल्याङ्ग्वेज स्टडी हेज बिकम अ हबी। यहाँहरूलाई थाहा होला है, कति आजकल त एकदम त्यो ल्याङ्ग्वेज स्टडी चाहिँ अब अनलाइन चाहिँ कति ग्रुपहरू छन्, उनीहरूले चाहिँ त्यो के अरे एमेचर ग्रुपहरू छन्, प्रोफेसनल ग्रुपहरू छन्, पेइङ चाहिँ कति कोर्सेसहरू छन्, तमाम अफिसियल्ली चाहिँ सिकाउँछन्। चाहिँ भाषाहरू सिक्ने चाहिँ एउटा चाहिँ यो नयाँ ल्याङ्ग्वेज सिक्ने चाहिँ बडो ठुलो एकदम त्यो पहिला चाहिँ धेरै वर्ष अगाडि म एउटा ल्याङ्ग्वेज सिक्ने भनेर यसो गएको थिएँ। म अलि पाएको उमेरको देखेर त्यो स्कुलले विद्यार्थीहरूको बिचमा चाहिँ तिमीलाई किन चाहियो भाषा, किन सिक्न आएको भनेर सोध्थेँ कि मलाई। आजकल चाहिँ अब ल्याङ्ग्वेज स्टडी फरेन न्यू ल्याङ्ग्वेज स्टडी गर्ने ठाउँमा गए पनि हामीहरूले चाहिँ भर्खरको जवान विद्यार्थीहरूभन्दा अलि परिपक्व पाएको उमेरका मान्छेहरू देख्छौँ होइन। अनलाइन पनि हामीहरू कहीँ गएर त्यो ग्रुपमा चाहिँ समावेश भयौँ भने त्यहाँ प्रायः जसो चाहिँ पाएको उमेरका मान्छेहरू चाहिँ त्यो ल्याङ्ग्वेज स्टडीमा इन्भल्भ भएको देखिन्छ होइन। अब अघि मैले जुन भने जुन अब एकदम प्रुभ साइन्टिफिकली प्रुभ चाहिँ त्यो प्रिभेन्ट अल्जाइमर्स अथवा डिमेन्सिया प्रिभेन्सन गर्ने चाहिँ बेस्ट वे चाहिँ इज द ल्याङ्ग्वेज इज साइन्टिफिकली प्रुभड, इट हेज अब्जेक्टिभली proved and this is seen in the practice in community in the population study. त्यसैले चाहिँ the language study has become a really a reliable way to prevent मेरो मोटामोटी 10 दिन लाग्यो हैन। अनि यो टेक होम मेसेज एउटा सानो छ, मैले अब यहाँ एउटा सानो चाहिँ मैले एउटा यसलाई चाहिँ यसलाई चाहिँ रिफ्रेजिङ गरेर ज्याक अफ अल ट्रेड्स भन्छन् नि, ज्याक अफ मास्टर ट्रेड कहिलेकाहीँ त्यो पनि बेटर हुँदो रहेछ है। एउटामै मास्टर हुनुभन्दा लेट अस बी ज्याक अफ many trades in order to prevent to delay our dementia process होइन। अब मोस्टली प्रिफर्ड एक्टिभिटिज आर ब्रेन ट्रेनिङ एक्टिभिटी लाइक मेन्टल गेम्स जुन अघि मैले देखाएँ। अनि त्यसपछि अनि यो अलिकति अब मैले अघि नै भने
अब हामी एडभान्स एजमा पनि अब सो कल्ड ओल्ड ब्रेन पनि त्यत्तिकै यङ हुन्छ आफ्नो फङ्सनको लागि, किन कनेक्टिभिटी र रिजर्भ त्यत्तिकै छ होइन। अनि त्यसपछि यो न्यू ल्याङ्ग्वेज इज द मेन चाहिँ एक्टिभिटी। अब यहाँ म एउटा चाहिँ अब अघि पहिलो स्लाइडमा जान्छु होइन, सायद मलाई अब एक्सप्लेन गर्न नपर्ला है, तपाईँहरूले बुझ्नुभयो किन यो प्याराडोक्स जुन चाहिँ मैले सबभन्दा पहिला देखाएको थिएँ। वाइ ए सेलिब्रिटी हु इज ए प्रोलिफिक राइटर, a voracious reader, highly educated and mentally active all his life, becomes demented, presumably from Alzheimer's in his early mature age. But at the same time, है एउटा चाहिँ अब सरी के भयो, at the same time एउटा चाहिँ इलिटरेट फार्म वर्कर है, अब फार्म वर्कर जो चाहिँ जिन्दगीभर चाहिँ आफ्नो खेतीमा काम गर्यो, क्याटल हेऱ्यो, हाउस होल्ड हेऱ्यो, त्यो गर्यो, उसको न इन्टेलेक्चुअल प्र्याक्टिस छ, न भाषा छ, न लिट्रेसी छ, न पढाइ लेखाइ छ, केही पनि छैन। एडभान्स एजसँग पनि साउन्ड चाहिँ उसको माइन्ड भइरह ऊ चाहिँ फिजिकल इलनेसबाट मऱ्यो, तर उसलाई चाहिँ मर्ने बेलासँग पनि 80को दशकसम्म पनि उसलाई चाहिँ डिमेन्सियाका कुनै लक्षण देखिएनन्। मलाई लाग्छ अब यसलाई एक्सप्लेन गर्न जरुरी छैन, किनभने यो मान्छेले चाहिँ जिन्दगीभर विभिन्न काम गर्यो। र यहाँ मैले एउटा कम्पोनेन्ट चाहिँ मैले छुटाएको छु, कन्सपिकुअसली मैले त्यसलाई मेन्सन गरिनँ, जुन चाहिँ हाम्रो चाहिँ स्टेट अफ माइन्ड हो नि, जो चाहिँ अब ह्याप्पिनेस भयो, वेलनेस भयो, त्यो धेरै अलि जटिल हुने हुनाले अब त्यो पनि फेरि त्यो फिलोसफिकल कुरा हुनाले मैले यहाँ राखिनँ। त्यति कामबाट सन्तुष्टि लियो होइन। अब उसले जे काम गरेको छ, अब जुनमा अब त्यो राइटर भएर ठुलो क्रिएटिभ काम गरे पनि कति अब उहाँलाई चाहिँ कति असन्तुष्टि होला, कति गुनासो होला, राम्रो लेख्न पाइनँ भन्ने होला, मेरो एडभर्सरीले, मेरो कम्पिटिटरले मेरोभन्दा राम्रो निकाल्यो भन्ने होला होइन, फलानुले मलाई पुरस्कार दियो, अहिले भर्खरै फेरि पुरस्कारको विवाद चलिरहेछ नि, हामी कहाँ एउटा यो पुरस्कार दियो भन्ने होला, मलाई दिएन भन्ने होला, अनेक ती चाहिँ त्यो कुण्ठाबाट पीडित हुने होला नि होइन। अब त्यो इन्टेलेक्चुअल काम गरेर मात्रै भएन नि त, अनि त्यो कुण्ठाले त अरूमा मस्तिष्कलाई छिया बनाउँदै लैजान्छ। उनी आनन्दसँग जिन्दगी बिताए होइन, अब रुख मसिनो खाए, मजाले दिनभरि काम गरे, अब गाउँलेहरूको चाहिँ त्यो उपचार पनि गरे, झारफुक पनि बाजा पनि बजाए, नाचे पनि, गाए पनि, काम पनि गरे। अब जिन्दगी आनन्दसँग बिताए। उनलाई कहिले न निद्राको प्रब्लम भयो, न कहिले अरू शारीरिक रोग लाग्यो होला। सायद त्यो किसिमको जुन माइन्ड सेट हो, जुन प्लेजर, जुन सेन्स अफ वेलबिङ हो, त्यसले पनि रोल खेल्यो होइन। त्यस कारणले चाहिँ अब यो दुईजना मान्छेहरू चाहिँ किन भयो भन्ने कुरो चाहिँ अब यहाँहरूले बुझ्नुभयो जस्तो लाग्छ है। म मोटामोटी मेरो चाहिँ सिद्धियो, टाइम अलि बढी भयो क्यारे है। अब सायद यहाँहरूको प्रश्नहरू होला, म चाहिँ यसलाई गरिदिन्छु। हजुर यो विथड्र गर्दा स्टप गर्दा हुन्छ। हजुर त्यसलाई बन्द गरिदिए हुन्छ है। हजुर माथिको त्यो सर बन्द भयो ल। अनि अब यहाँ के छ च्याटमा चाहिँ हजुर निकै सबैलाई अब राम्रो प्रेजेन्टेसन भयो, निकै चाहिँ नि युजफुल चाहिँ नि भयो जस्तो लाग्छ। साथीहरूको केही जिज्ञासा भएको पनि आएको छ यहाँ। अब समय हामीसँग त्यति धेरै बाँकी छैन, त्यसो भएर केही लेखिदिनुहोस् भन्ने कुराहरू चाहिँ नि हामीले धीरजीले भन्नुभएको छ। मलाई भने यदि मलाई त समय छ, यहाँहरूलाई केही जिज्ञासा छ सोध्नु छ भने म कोसिस गर्छु है। हस् यहाँ छ हाम्रो नेत्र उपाध्यायजीले भन्नु हुन्छ, लेख्नु झ्याउ हुन्छ, टाइप गर्न झ्याउ हुन्छ, म फेरि भनौँ न, म गर्छु, कोसिस गर्छु। सरको छोटोमा नेत्र सरको अनम्युट गरौँ। ल डाक्टर साहबलाई नमस्कार, लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो नमस्कार। एकदम राम्रो प्रेजेन्टेसन छ डाक्टर साहबको, धेरै युजफुल पनि भयो। म एक दुईवटा जिज्ञासा चाहिँ यसो राखौँ कि भन्ने लाग्यो डाक्टर साहबको यो पछाडि। त्यो न्युरोन सेलको कुरा चाहिँ जुन आयो नि, अब यो लाखौँमा अर्बौँमा हुने कुराहरू होइन। हजुर त्यो चाहिँ जन्मिँदाखेरि नि अब धेरै नै भएर आउने मान्छेहरू चाहिँ बढी ब्रिलियन्ट पनि हुन्छन् होइन। र त्यो जन्मिँदाखेरि चाहिँ सुरक्षित मात्रै त हुनुपर्छ, त्यो बच्चा जन्मिँदाखेरि सुरक्षित हुनुपर्छ भन्दा न्युरोन सेललाई बचाउने पनि एउटा त्यो प्रविधि हो भन्ने कुरा अब मेडिकल साइन्सले पनि सायद बोलिसकेका कुराहरू हो होइन, सोसल साइन्समा आइसकेको छ।
र त्यो एकचोटि अरू सेल चाहिँ एकचोटि मर्यो भने फेरि रिजेनेरेट हुन्छ, यो न्युरोन सेल चाहिँ हुँदैन भन्ने एउटा मेरो जिज्ञासा हो। अनि अनि अर्को चाहिँ एउटा डिमेन्सिया र यो अल्जाइमरको फरक चाहिँ के हो डाक्टर साहब? हस्, एउटा कुरा त तपाईँले भन्नुभयो जस्तै चाहिँ न्युरोनहरू चाहिँ प्रायः जन्मिँदाखेरि जति न्युरोन हुनुपर्ने हो त्यति सङ्ख्यामा जन्मेको हुन्छ मान्छे, पछि मल्टिप्लाई हुँदैन। केही उमेरसम्म अर्ली चाइल्डहुडमा अलिकति त्यसको ग्रो हुने बेलामा चाहिँ अलिकति चाहिँ तिनीहरू मल्टिप्लाई हुनलाई बाँकी त्यो, किन मस्तिष्कभित्र के अरे गर्भभित्र चाहिँ त्यो मल्टिप्लाई भइसक्न भ्याउँदैन। त्यो प्रोसेस चाहिँ जन्मेपछि पनि कन्टिन्यू हुन्छ। केही कुराहरू जस्तो हाम्रो शरीरका केही ग्रोथहरू जन्मेपछि पनि निरन्तरता हुन्छन्, जुन चाहिँ गर्भाशयबाट सुरु भएर जन्मिसकेपछि पनि केही समयसम्म निरन्तर भइरहेको हुन्छ। त्यसै गरी चाहिँ मस्तिष्कको ग्रोथ पनि केही समयसम्म भइरहेको हुन्छ। तर एकपटक सेट भएपछि त्यो न्युरोनहरू नयाँ न्युरोन बन्दैन। तर त्यो अघि मैले भने अनगिन्ती खर्बौँ न्युरोन भएको हुनाले त्यो हजारौँ लाखौँ करोडौँ मर्यो भने पनि, ड्यामेज भयो भने पनि तिनीहरूले रिकभर गर्न सक्छन्। जहाँसम्म जन्मिँदैखेरि चाहिँ ड्यामेज भयो भने त्यो विकसित हुन पाउँदैन। त्यो एकदम बिल्कुल हो, ठिक हो। अब डेमेन्सिया भनेको जनरल टर्म्स हो। डेमेन्सियाका कारणहरू धेरै हुन्छन्। अब जस्तो अब एउटा चाहिँ के अरे फ्रोन्टोटेम्पोरल डेमेन्सिया भन्ने छ अलग्गै, होइन, भ्यास्कुलर डिमेन्सिया भन्छ एउटा अलग्गै छ। अनि डिप्रेसन भए मान्छेहरूलाई एक प्रकारको डेमेन्सिया जस्तो हुन्छ, जुन रिभर्सिबल हुन्छ, त्यसलाई स्युडो डिमेन्सिया पनि भन्छन्। अनि अब त्यस्तै गरी चाहिँ अब विभिन्न डेमेन्सिया भनेको जनरल टर्म हो। प्राय इन्टेलेक्चुअल डिक्लाइन कुनै पनि कारणले हुने, अब एकपटक डेभलप भइसकेको ब्रेन, डेभलप भइसकेको माइन्ड चाहिँ अब कुनै पनि कारणले होस् पाको उमेरमा डिक्लाइन हुँदै गयो भने त्यो डेमेन्सिया जनरल टर्म भयो। त्यसको मेजर सबैभन्दा डिभास्टेटिङ, सबैभन्दा वाइड स्प्रेड, सबैभन्दा चाहिँ अलिकति अब एउटा इस्युको रूपमा प्रब्लमेटिक भएको चाहिँ र सबैभन्दा सिभियर खालको चाहिँ अल्जाइमर्स पर्ने भएको हुनाले अब यहाँ कुरा गर्दाखेरि कहिलेकाहीँ डिमेन्सिया अल्जाइमर्स एउटा चाहिँ पर्यायवाची जस्तो गरेर हामी गर्छौँ। अल्जाइमर्स भनेको एउटा पार्टिकुलर टाइप अफ डिमेन्सिया हो। हस्, हाम्रो विष्णु तिवारी सरले चाहिँ नि प्रश्न छ भन्नुभएको छ, छोटो राखौँ सर। हजुर हस्, मैले बुझेँ, धन्यवाद। मानसिक रोगहरूको नमस्कार। मैले चाहिँ दुईवटा प्रश्न थियो, त्यहाँ त एउटा मात्रै लेखेको छु। के भने यो 4वटा भाषा अथवा त्योभन्दा बढी भाषा जानेपछि भन्ने सन्दर्भमा हामीले जानेका भनौँ न इङ्ग्लिस, नेपाली, हिन्दी, संस्कृत 4वटा है। अब संस्कृतको चाहिँ हामी बुढेसकालमा पनि अहिले चाहिँ अलिअलि गीता पाठ यताउता गर्दा अलिअलि संस्कृतका शब्दहरू जान्दैछौँ अलिअलि। ती भाषालाई 4वटा भाषा मान्ने कि एउटा भाषा मान्ने भन्ने एउटा प्रश्न लाग्यो कि मलाई मनमा। किनभने अब नेवारी भाषा पनि छ एउटा अर्को नेवारी। अब नेवारी भाषा जाने नेपालीले चाहिँ इङ्ग्लिस, नेवारी अनि त्यसपछि हिन्दी, नेपाली 4वटा भाषा जाने हुन्छ भने नेवारी नजानेको मान्छेले चाहिँ सम्भवतः 3टा भाषा जाने होला, होइन? अब जति धेरै भाषा जाने उति राम्रो हुने हो कि के हो भन्ने एउटा प्रश्न। किनभने यी भाषालाई भाषा मान्ने कि नमान्ने, नेपाली र हिन्दीलाई एउटै भाषा मानौँ कि 2टा भाषा भन्ने मेरो एक किसिमको चाहिँ प्रश्न हो एउटा चाहिँ। र अर्को चाहिँ के भने यो लर्निङ ल्याङ्ग्वेज जुन भन्नुभयो नि, अब यो सन्दर्भमा म ठिक गरेर जस्तो मलाई के लाग्यो भने मैले वास्तवमा आजभन्दा 20 वर्ष अगाडि त्यो इन्डोनेसियामा छँदाखेरि मेरो विचारमा 20-15% हो कि कति हो, 7% 10% इन्डोनेसियन भाषा जानेको थिएँ। मलाई अहिले पनि टेलिभिजन हेर्दाखेरि त्यो इन्डोनेसियन भाषामा टेलिभिजन आयो भने चाहिँ बडा रमाइलो लाग्छ, नजाने पनि अलिअलि त जान्छ है। त्यसले गर्दा दिमागलाई चाहिँ ओहो के भने होला भनेर अलि बाजी थाप्ने किसिमको लाग्छ। फ्रेन्च भाषा पनि त्यसरी नै 3 महिना पढेँ, त्यो पनि त्यस्तै लाग्छ भनेपछि यो कुरामा केही छ भन्ने जस्तो मलाई चाहिँ लाग्यो। किनभने दुईवटा भाषा मैले त्यो जानेको छु। हजुर, त्यसो हुनाले के हो डाक्टरले भनिदिनु पर्यो कुन भाषा कुन उमेरमा सिक्नु पर्थ्यो, थाहा छैन उमेर कुन भाषा कुन। अब यसमा मैले यतिकै अनुमानको भरमा बोल्ने कुरा भएन। जे चाहिँ उपलब्ध छ, साइन्सले जे भन्छ, अब्जर्भेसनले जे भन्छ, रिसर्चले त्यो भन्छ त्यो बोल्ने हो अघि। अहिलेसम्म एउटा कुरा के भनिन्छ भने एकदमै नजिकका एउटै फ्यामिलीको भाषाभन्दा अलग अलग फ्यामिलीको भाषा पढ्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। एउटा कुरा जस्तो कि अब चाहिँ नेपाली र हिन्दीको सट्टामा नेपाली र रसियन अथवा नेपाली र चाइनिज भयो भने त्यो बढी चाहिँ प्रभावकारी, त्यसको प्रभावकारिता बढी। नम्बर 1। नम्बर 2 चाहिँ अब
त्यो जति अर्ली स्टेजमा पढ्यो सिक्यो उति चाहिँ त्यो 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 स्ट्रेन्थन हुन पायो, त्यो कनेक्सनहरू कनेक्टिभिटीहरू भयो, त्यसको त्यो वायरिङ भयो, त्यो चाहिँ त्यो नयाँ सर्किटहरू भयो बन्ने भयो, उनीहरूले चाहिँ ब्रेन चाहिँ रेजिलियन्ट, बढी रेजिलियन्ट हुने भयो। जति अर्ली स्टेज भयो, जति सानो उमेरमा भयो, त्यसैले बच्चाहरूलाई चाहिँ मल्टिलिङ्ग्विस्टिक स्कुलमा हाल्ने चलन आजकल खुब फेसनेबल छ होइन। बच्चाहरूलाई पनि धेरै भाषामा, मैले अब काठमाडौँका कुनै कुनै फेन्सी स्कुलहरूमा एउटै स्कुलमा 2-3वटा भाषा बाहेकका भाषाहरू पढाउन थालेका छन्। त्यसैले जति अर्ली स्टेजदेखि भयो, तर ढिला पढेर पनि त्यसले चाहिँ बेनिफिट नै गर्छ। र अनि अब 2टा भाषा चाहिँ अलग अलग फरक फ्यामिलीका भाषा पढ्दाखेरि जुन फाइदा हुन्छ त्यति नभए तापनि, जस्तो हिन्दी र अङ्ग्रेजी मात्रै भयो भने पनि त्यो 2टा भाषा तपाईँमा पोख्त हुनुहुन्छ, त्यसको एडभान्टेज, त्यसको जरुर एडभान्टेज छ। त्यही अब अब्जर्भेसनले त्यही भन्छ। अनि अर्को एउटा कुरा चाहिँ यहाँ के पनि मैले चाहिँ अब लिटरेचरमा यो अहिले आजको प्रेजेन्टेसन तयार गर्दाखेरि म अहिले डिटेलमा हेरेँ अघि, अब गुगल गरेँ, अब इन्टरनेटमै धेरै इन्फर्मेसन हेर्ने हो। के भन्छ भने भाषा पढे, तपाईँले भन्नुभयो जस्तै भाषा पढ्दाखेरि त्यो पढ्यो बिर्सियो, त्यसलाई प्रयोगमा ल्याइएन, तर पढिन्जेल अलिअलि पढ्नु भएको थियो, केही जानकारी थियो, पछि प्रयोगमा ल्याइएन, तर पनि त्यसको एडभान्टेज छ। भाषा चाहिँ पुरा पोख्त हुनु भएन, त्यसमा निपुण हुनु भएन, अलिअलि पढ्नुभयो, त्यसको पनि एडभान्टेज छ। त्यसको पनि जस्तो तपाईँ आंशिक बेसिक पढ्नुभयो, त्यसको पनि तपाईँको ब्रेनलाई चाहिँ एडभान्टेज छ। भाषा अलिकति पढ्नु भएको थियो, अलिकति बोल्न सक्नुहुन्थ्यो, तर अब प्रयोगमा आएन, टाढा त्यहाँ त्यो समुदायमा हुनुहुन्न, तर बिर्सिनु भयो, त्यसको पनि ब्रेनमा चाहिँ पोजिटिभ इम्प्याक्ट हुन्छ। भाषा पछि प्रयोग नगरे पनि, पछि बिर्से पनि, अथवा थोरै अलिअलि मात्रै पढे पनि, 2-4वटा वर्ड पढे पनि, अब त्यो अरू चिजहरू भन्दा ब्रेनलाई त्यसले चाहिँ फाइदै गर्छ भन्ने चाहिँ लिटरेचर छ। डाक्टर साहब, हाम्रो 5-7 मिनटको टाइम छ, सम्झाउनु पर्ने हुन्छ। हजुरबाट लिएर हजुरलाई मैले अहिले गुरु मान्दै म यसलाई समाजमा लाने प्रयास गर्छु। त्यो रिभर्सिबल डाइमेन्सन एउटा समस्या कोही छ भने त्यसमा गएको गए त्यसबाट निकाल्नलाई उम्काएर तिनीहरूलाई त्यो खालको समस्या केही होइन भनेर तिनीहरूलाई सम्झाएर काउन्सिलिङ गरेर बाहिर ल्याएर नर्मलमा ल्याउने कुनै उपाय होला कि डाक्टर साहब? अलिकति यहाँ म क्लियरिफाई गर्न चाहन्छु। रिभर्सिबल डिमेन्सिया भन्नाले चाहिँ अरू तपाईँले अघि भन्दै जस्तै कुनै अरू मानसिक रोग लागेर त्यसले मानसिक फ्याकल्टीहरूलाई ब्लकेट गर्यो, मेन्टल फ्याकल्टीहरूलाई ब्लकेट गर्यो, इन्टेलेक्चुअल फङ्सनलाई ब्लक गर्यो, जस्तै डिप्रेसनले ब्लक गर्छ, कहिलेकाहीँ तमाम स्ट्रेसले ब्लक गर्छ। ब्लक गर्यो भने त्यो निको भएपछि त्यो रिभर्सिबल भयो भनेको मैले। जस्तो सिभियर डिप्रेसन भएर इन्टेलेक्चुअल फङ्सन ब्लकेट भएको छ भने त्यो डिप्रेसन निको भएपछि रिलिफ हुने भयो। त्यस्तै उसलाई ठुलो स्ट्रेस परेको छ, स्ट्रेसबाट मुक्त भएपछि उसको त्यो डिमेन्टिभ टाइप हेर्दाखेरि डिमेन्सिया जस्तो देखिने, त्यो चाहिँ रिलिफ भयो। मैले त्यो सन्दर्भमा रिभर्सिबल भनेको। तपाईँले राख्नु भएको प्रश्नको पहिला त त्यो जुन एउटै चिजमा पछि लागिरहेछ, त्यसैबाट पीडित छ, त्यो पहिला पक्कै पनि त्यहाँ त्यो स्ट्रेससँग रिलेटेड हुनुपर्छ। त्यो पहिला त तपाईँले चाहिँ त्यो मान्छेको स्ट्रेसलाई आइडेन्टिफाई गर्नु पर्यो, तपाईँले गर्नुभयो जस्तै काउन्सिलिङ गरेर त्यो रिजल्भ हुने हो भनेदेखि काउन्सिलिङ गरेर रिजल्भ गर्नु पर्यो। काउन्सिलिङ गरेर रिजल्भ हुने होइन, त्यहाँ कुनै फ्यामिलीको सोसाइटीको कसैको केही रोल छ, उनीहरूलाई इन्भल्भ गर्नु पर्यो। कहीँ मेरा अरू खालको इस्युजहरू होला, त्यो पहिला चाहिँ स्ट्रेस रिलिज गर्नु पर्यो। स्ट्रेस रिलिज गरेपछि अनि त्यसपछि उसलाई चाहिँ त्यो स्ट्रेसबाट उसलाई मुक्त दिलाउन सकियो अथवा रिजल्भ गर्न सकियो उसको सक्रिय पार्टिसिपेन्टले भने, अनि उसमा देखिएको जुन मेन्टल प्रब्लम छ त्यसलाई अब काउन्सिलिङ तपाईँको माध्यमबाट इलाज हुन सक्छ भने काउन्सिलिङबाट गर्ने। त्योभन्दा अलिकति उसलाई मेडिकेसन जरुरत छ भने साइकियाट्रिस्टलाई इन्भल्भ गर्ने। शरीरमा उसलाई शारीरिक कुनै रोग छ र त्यस कारणले चाहिँ उसलाई निको हुन पाएको छैन भने शारीरिक रोगको इलाज गर्ने। कर्मशः त्यसरी जाँदा बेस होला जस्तो लाग्छ मलाई। हजुर डाक्टर साहब, यो छोटा प्रश्न 1-2 रहेछन्। यो छिटो प्रश्न हजुर 1-2 यता लेखेका प्रश्न रहेछन्। हाम्रो चाहिँ टिभी सरले एउटा कुरा लेख्नु भएको छ। एकजना व्यक्तिले चाहिँ 19 वर्षको बच्चाले 12 मिनटमा नै 1100 पेज पुस्तक चाहिँ कण्ठ पार्न सक्छ, यो दिमागको कुरा हो कि भनेर एउटा प्रश्न छ डाक्टर साहब। त्यस्तै गरेर अब यो रामचन्द्र सरले लेख्नु भएको छ, मान्छे र जनावरको दिमागमा के फरक छ, के जनावर पनि त्यस्ता किसिमका मान्छे जस्तै मेन्टल डिजिज हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्नु भएको छ। अब यो अलिकति अब यो जहाँसम्म मेरो आफ्नो चाहिँ मैले अब मेरो आफ्नो विषयगत कुराबाट र मेरो अनुभव मेरो ज्ञानबाट भन्दाखेरि चाहिँ यो जुन असाधारण प्रतिभाहरू छन् यो जम्मै यो ब्रेनकै करामत हो। ब्रेन सर्टेन खालको मान्छेको ब्रेन चाहिँ जन्मिँदैखेरि विशेष किसिमले वायरिङ भएर जन्मेको हुन्छन्। जसरी हामी
फरक प्रतिभा लिएर अरू जस्तो फरक खालको प्रतिभा लिएर जन्मिया हुन्छौँ। हामी सबैमा त्यही गुण चाहिँ एकनाश हुँदैन, कसैको कुनै गुण बढी हुन्छ, त्यही कुनै एउटा अब हुन्छ त्यो मामलामा उति त्यसमा भए पनि अरू कुरामा क्रिटिकल जजमेन्टमा प्रब्लम सोल्भिङमा सायद अब ती युवक चाहिँ कमजोर होलान् कि सोसियल रिलेसनसिप स्थापित गर्नमा अथवा चाहिँ उनमा चाहिँ अब जुन त्यो अरू कुरामा पनि अब त्यो मेन्टल त्यो चाहिँ समग्र रूपमा हेरिनुपर्छ मेन्टल स्ट्रेन्थ त्यसलाई अघि। तर सायद हुनसक्छ उनले चाहिँ त्यो एउटा चाहिँ पार्टिकुलर फङ्सनमा चाहिँ उनी असाधारण प्रतिभा लिएर आएको हुनुपर्छ र त्यो चाहिँ ब्रेनकै काम हो, त्यहाँ कुनै मिस्ट्री कुनै जादु केही पनि छैन अघि। जहाँसम्म अर्को डिफ्रेन्स ह्युमन एन्ड एनिमल ब्रेन, अब यो के छ भने जनावरको इभोल्युसनली पनि त्यो जनावरलाई चाहिँ सर्भाइभ गर्नलाई हाम्रो ब्रेन त यत्तिकै विकास भएको होइन नि त, हाम्रो त इभोल्युसनसँग विकास भएको हो। हामी सर्भाइभ गर्दै जाँदा इभोल्युसन डेभलप हुँदै जाँदाखेरि हाम्रो ब्रेन विकास हुँदै गएको, त्यो कनेक्टिभिटीदेखि लिएर त्यो ब्रेनका न्युरोनहरूदेखि हामीमा निड भएर हामीलाई सर्भाइभल गर्न सोसियल प्राणीको रूपमा अथवा सुप्रिम प्राणीको रूपमा सर्भाइभ गर्नलाई हामीले इभोल्युसनली डेभलप गर्दै ल्याएका हौँ। त्यो जनावरलाई चाहिँ त्यो उसको जुन जीवनशैली अपनाउनलाई हाम्रो जति ब्रेन उसलाई चाहिँदैन, त्यति कनेक्टिभिटी चाहिँदैन, त्यति कनेक्सन चाहिँदैन। कुनै जनावरमा अलिकति बढी हुन्छ, कुनै अलिकति तेज हुन्छन् होइन। अब त्यो अब डिटेलमा त्यसमा नजाउँ, तर उनीहरूको ब्रेन चाहिँ धेरै सानो हुन्छ, साइजमा पनि नम्बर अफ न्युरोन पनि सानो हुन्छन्। मलाई त्यति डिटेलमा त्यसमा मैले एक्ज्याक्टली भन्न सक्दिनँ, किनभने म त्यो अब कम्पेरेटिभ बायोलोजी कम्पेरेटिभहरू चाहिँ अब त्योतिरको चाहिँ अलिकति बढी ज्ञान हुनुपर्छ, मलाई त्यो धेरै चाहिँ डिटेलमा त्यसमा चाहिँ म भन्न सक्दिनँ। तर नर्मली चाहिँ के भन्न सक्छु भनेदेखि ह्युमन मस्तिष्क सबभन्दा डेभलप हुन्छ र म्याक्सिमम नम्बर अफ सेल र कनेक्टिभिटी चाहिँ ह्युमन मस्तिष्कमा हुन्छ र जनावरहरूमा धेरै कम हुन्छ हाम्रो मान्छेको भन्दा। अर्को के छ, यो टाइम कम छ। गुप्ता सर पनि हात उठाइराख्नु भएको छ, कमलाजीको पनि प्रश्न रहेछ। कमला सर छोटो प्रश्न भट्टराई सरको पनि छ। मैले म चाहिँ एक गरेर सबै उहाँको त्यहाँसम्म उत्तर दिन्छु भन्नु त। म छोटोमा राखेँ है त। गुप्ता सर नमस्कार अनि प्रेजेन्टेसनलाई धेरै धेरै धन्यवाद सरलाई। अब धेरै इन्फर्मेसन आयो। मैले चाहिँ के जान्न खोजेको भने अब हामीले यो उमेरका हिसाबले चाहिँ अब 60 वर्षको अराउन्डमा पुगिसक्दाखेरि धेरै कुरा भुलेको जस्तो चाहिँ एउटा महसुस हुँदै गएको छ। यो चाहिँ अब डिमेन्सियाको कुनै लक्षण हो कि होइन, र यसलाई कन्ट्रोल गर्नका लागि यो अब जति हामीले भुल्ने क्रम बढ्दै गएको छ यसलाई चाहिँ रोक्नका लागि हामीले के गर्दाखेरि चाहिँ रोक्न सकिने अथवा त्यसको उपायहरू चाहिँ के हुन्छन्? अहिले म यति छोटो कुरा मात्रै राखेँ, अब अरू कुराहरू चाहिँ त्यसमा नराखिकन यति मात्रै मैले राखेँ डाक्टर साहबसँग। तपाईँले भन्नुभएको एउटा के हुनसक्छ भने हामीले चाहिँ के कुरा सम्झन खोज्यो, झट्ट भने बेला आउँदैन, अलि बेर पछि आउँछ, अलि पछि 1 घन्टा 2 घन्टा पनि सम्झिन्छ। कोही साथी त्यो साथीको नाम के होला भने यादै गर्न सकिँदैन, याद गर्न सकिँदैन, पछि आफै स्वतः आउँछ। यो चाहिँ डिमेन्सियाको लक्षण होइन। किनभने के हुन्छ भने स्वभाव अहिले उमेर बढ्दै गएपछि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो रेस, हाम्रो त्यो स्पिड, हाम्रो टेम्पो, हाम्रो बायोलोजी, हाम्रो फिजियोलोजी चेन्ज भएको हुन्छ, अर्कै प्याराडाइममा काम गरिरहेको हुन्छ। एउटा गडगडाट गर्ने पहाडमा बग्ने नदी चाहिँ समतलमा आएर शान्त भए जस्तै हाम्रो अलि उमेर छिप्पिएपछि हाम्रा फिजियोलोजिकल फङ्सनहरू चाहिँ त्यो स्ट्रेस, त्यो चाहिँ दबाब, प्रेसर नपर्ने कम्पिटिसनको रेस नहुने हुनाले हामी अलि स्थिर भएको हुन्छौँ। ब्रेनको टेम्पो अलिकति घटेको हुन्छ, प्रोसेसिङ टेम्पो अलिक घटेको हुन्छ। त्यसैले हामीलाई अलिकति फर्गेटफुलनेस जस्तो लाग्छ, अलिक स्लो हुन्छ लर्निङ। तर रियली लर्निङ घटेको चाहिँ हुँदैन, किनभने अघि नै मैले भने हामीसँग प्रशस्त रिजर्भ छन्। जुन तपाईँले भन्नुभयो अलिकति ब्लकेड, कहिलेकाहीँ मेन्टल ब्लकेड भन्ने चरण पनि छ। कहिलेकाहीँ चाहिँ अलिकति उमेर छिपिँदै गएपछि झट्ट भन्न खोजेको कुरा झट्ट त्यो मेमोरी लस होइन, त्यो हाम्रो चाहिँ अलिकति हामी चाहिँ पहिले बानी परे तुरुन्त सम्झन खोज्छौँ, तर ब्रेनले त्यो एउटा हुनसक्छ। अब तपाईँले भन्नुभयो जस्तै अब अलि डिमेन्सियाको अरू लक्षण चाहिँ अलिकति फर्गेटफुलनेस हो। तर फर्गेटफुलनेस भएको जति सबै डिमेन्सिया हुँदैन है। एउटा बिर्सिने मात्रै पनि खालको एउटा हुन्छ। अब त्यसलाई रोकथामको लागि भनेको त अब त्यही हो, सबैभन्दा हेल्दी लाइफ अनि ब्रेनलाई जोगाउने हो है। अब मेन्टल गेमहरू खेल्ने, मेन्टली अघि मैले भने त्यस्तो खालको एक्टिभिटी र अलिकति अब ब्रेनलाई असर गर्ने भनेको मस्तिष्क सञ्चार, रक्त यानि ब्लकेटहरू, अनि जुन अरू शारीरिक स्वास्थ्य हेल्थमा चाहिँ अब शरीरको लागि जस्तो किसिमको शारीरिक स्वास्थ्य चाहिन्छ, मस्तिष्क पनि त्यही शरीरको एउटा भाग भएको हुनाले त्यसलाई चाहिँ राम्रो न्युट्रिसन होस्, राम्रो चाहिँ एक्सर्साइज, राम्रो अक्सिजन होस्,
एउटा कुरा चाहिँ मैले अब यहाँ भन्न चाहेको छु, सबै रोगमा फिजिकल डिजिज, एजिङदेखि लिएर डिमेन्सिया, यो सब्सटेन्स एब्युज, अल्कोहल, सबै युनिभर्सली काम लाग्ने एउटा चाहिँ सल्लाह के छ भन्दाखेरि त्यो चाहिँ फिजिकल एक्सर्साइज। त्यो फिजिकल एक्सर्साइज भनेको यस्तो चिज रहेछ जसले चाहिँ किनभने त्यसले अक्सिजनदेखि लिएर टक्सिनहरू फाल्ने, फ्री रेडिकलहरू फाल्ने र हामीलाई चाहिँ हाम्रो ब्रेनलाई, हाम्रो शरीरका सबै अङ्गहरूमा चाहिँ अक्सिजन र न्युट्रिसन पुर्याउने भयो हुनाले र अनि मेन्टली पनि त्यसले पिसफुल काम राख्नलाई फिजिकल एक्सर्साइज मस्ट। जति हामी उमेर बढ्दै गयो उति हामी फिजिकली एक्टिभ हुनुपर्छ। आफ्नो उमेरलाई सुहाउँदो, आफ्नो शरीरलाई सुहाउँदो किसिमले वी मस्ट बी फिजिकली एक्टिभ। राम्रो निद्रा हुनु पर्यो, स्लिप एकदम राम्रो। जति उमेर बढ्दै गयो उति स्लिप राम्रो हुनुपर्छ। निद्रा एउटा के सोचाइ छ भने बुढो हुँदै गएपछि अथवा उमेर बढ्दै गएपछि निद्रा आइँदैन, कम सुते पनि हुन्छ, त्यो होइन, त्यो कुरा होइन। किनभने सबैलाई, सबै उमेरको सबै मान्छेहरूलाई, सानो बच्चाहरूलाई अझ धेरै चाहिन्छ। सबैलाई मिनिमम पनि 7 घण्टाको निद्रा चाहिन्छ, क्वालिटी स्लिप। किन स्लिप भनेको आइडल टाइम होइन। स्लिपको बेलामा रिपेयरिङ भइरहेको हुन्छ, वेस्टेजहरू बाहिर गइरहेको हुन्छ, ब्रेनले प्रोसेसिङ गरिरहेको हुन्छ, ब्रेनले आफ्ना पुरानो जङ्क फाइलहरू डिलिट गरिरहेको हुन्छ, हाम्रो हार्टले चाहिँ त्यसै गरी चाहिँ अहिले रेस्ट लिइरहेको हुन्छ, हाम्रो सबै मसलहरू रिल्याक्स भएको हुन्छ ताकि चाहिँ त्यहाँबाट जम्मै वेस्टेजहरू जान पाओस्। यसले रिल्याक्सिङ स्लिप 7 आवर्स स्लिप इज भेरी मस्ट। राम्रो हेल्थको लागि, साउन्ड हेल्थको लागि हाम्रो राम्रो खालको चाहिँ न्युट्रिसन हुनु पर्यो ओल्ड एजमा पनि होइन। बेसिक कुराहरू हुन्। त्यसबाहेक अलिकति अब अघि मैले भने अब अलिकति अब यस्तै मिल्छ सकिन्छ भन्दाखेरि गेमहरू खेल्ने या मेन्टल गेमहरू भयो। अनि अर्को एउटा फ्याक्टर चाहिँ सोसियलाइज, जुन चाहिँ यहाँले यो चाहिँ सोसियलाइजिङ फ्याक्टर इज भेरी स्ट्रङ फ्याक्टर। म यहाँ आज त्यो विषय अलिकति भिन्दै मैले म टच गरिनँ। जति मान्छे सोसियली कनेक्टेड भयो उति चाहिँ यो हाम्रो ब्रेनका कनेक्टिभिटीहरू पनि बढ्छन्। त्यसैले त्यो सोसियलाइज हुने फ्याक्टर पनि एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर हो। त्यसले मोटा रूपमा चाहिँ हेल्दी लाइफ अनि हेल्दी माइन्ड। कमलाजीलाई एकैछिन अन्तिम प्रश्न राखौँ। कमलाजीलाई चाहिँ उसको यो उहाँलाई अनम्युट गर्नलाई अनुरोध गर्दछौँ। र एउटा चाहिँ प्रश्न यो रामेश्वर सरले सोध्नु, जेनेटिक हुन्छ कि हुँदैन भने डाक्टर साहब यो पनि छुट्याउनु। अब यो यस्तो छ हेर्नुहोस्, यो डिमेन्सियामा पनि विशेष गरी अल्जाइमर्सकै बारेमा कुरा गरौँ। अल्जाइमर्स चाहिँ केही अब्जर्भेसन कस्तो छ भने केही कम्युनिटीहरूमा एकदम 100% जेनेटिक छ। कोलम्बियामा एउटा फ्यामिली छ, एउटा गाउँ छ, त्यो सबैभन्दा धेरै यसो औषधिको ट्रायल त्यहीँ भइरहेछ। त्यो सबै त्यहाँको 45 काटेको सबै महिला डिमेन्सिया, 50 काटेको सबै पुरुष डिमेन्सिया, A to Z कम्प्लिटली। एउटा पनि 50 काटेको एउटा मान्छे पनि डिमेन्सिया नभएको छैन। त्यस्तो एउटा फ्यामिली क्लान छ कोलम्बियामा। एउटा मन्डालिन भन्ने चाहिँ एउटा डिस्ट्रिक्टमा त्यो फेमस त्यहाँ सबै प्राय डिमेन्सियाका औषध त्यही पपुलेसनमा। अनि त्यस्तो खालको एकदम एउटा कुनै जिन एकदमै स्ट्रङ जिन भएको त्यो डिमेन्सिया त्यस्तो छ, प्रेडिक्टिभ जिन छ। तर समग्रमा चाहिँ जेनेटिक फ्याक्टर ब्याकअप छ। तर त्यसलाई चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ मात्रै त्यो जेनेटिक फ्याक्टर चाहिँ बाहिर, त्यो जेनेटिक डिजिज आउने बिउ हो नि, जेनेटिक बिउ हो, त्यो रोगको रूपमा देखा पर्नको लागि चाहिँ इन्भाइरोमेन्टले साथ दिनु पर्यो। अलिकति ब्रेन इन्जुरी भएको, मल्टिपल यो चाहिँ के जनरल एनेस्थेसिया, बेहोस भएर अपरेसन गर्ने, धेरै पटक बेहोस भएर चाहिँ यो एनेस्थेसिया लिएको मान्छे भयो। त्यसपछि अनि अल्कोहलदेखिका सब्सटेन्स एब्युज भयो, अनि इन्जुरी भयो, माल न्युट्रिसन भयो। त्यसपछि नि स्ट्रेसफुल लाइफ, नेगेटिभ स्ट्रेसहरू धेरै भएको मान्छेहरू र मानसिक रोगहरूबाट धेरै पीडित भयो भने त्यस्तो मान्छेहरूमा अलि भल्नरेबल बढी हुन्छ र त्यसमा जेनेटिक पनि अलिकति सम्भावना छ भन्दाखेरि त्यहाँ चान्स बढी हुन्छ। तर डिमेन्सियालाई अब आंशिक रूपमा जेनेटिक भन्न मिल्छ। त्यसैले चाहिँ वी क्यान डिले भन्छौँ क्या, प्रिभेन्ट भन्दा पनि वी क्यान जस्ट पोस्टपोन द अनसेट। जस्तो 75 वर्षमा लाग्ने डिमेन्सियालाई हामी 85-95 पुर्याइदिनु भने त डिमेन्सिया आउनै पाएको हुँदैन, पछि आइरहेको हुन्छ, हामी अगाडि गइसक्छौँ होइन, त्यसले भेटाउँदैन। त्यसैले यसलाई चाहिँ हामीले पोस्टपोनिङ खालको चाहिँ स्ट्राटेजी चाहिँ राख्नुपर्छ। र केही हदसम्म प्योरली साइन्टिफिक भन्दाखेरि चाहिँ मोस्ट अफ द डिमेन्टिभ केसेसहरू चाहिँ आर जेनेटिकली डिटरमाइन्ड। कमला शर्माज्यूको चाहिँ नि प्रश्न छ भने राखौँ चाहिँ उहाँले, अनि त्यसपछि विमल भट्टराई सरको छ, अनि हाम्रो प्रश्नहरू चाहिँ सकिन्छ जस्तो लाग्छ। भन्ने हुन्छ सर, एउटा छ है सर, डिबी सरको पनि छ। छोटो राखौँ, ल छोटो सर, धेरै अब टाइम हाम्रो चाहिँ आधा घन्टा बढी। सर है हजुर हजुर हस् विमल सर
ए विमल ल सर र। पालो। हुन्छ डिपी सर गर्दै हुन्छ जसले गरे हुन्छ होइन मैले चाहिँ यो डाक्टर साहबको अहिलेको भनाइ अब एकदमै राम्रो छ। वास्तवमा हामीलाई धेरै कुराहरू क्लियर भएको छ है। उहाँको चाहिँ अब साइन्टिफिकली उहाँले चाहिँ अब प्रुभ गर्न खोजेको भन्ने कुरा अलिकति अघि उठेको थियो। त्यो चाहिन्छ पनि जस्तो लाग्यो मलाई, किनभने कति कुराहरू त हामीले अब लेम्यानले पनि बुझ्ने भाषामा मात्रै सबै कुरा भनेर भएन। अब ब्रेनले कसरी काम गर्छ भन्ने कुरा त क्लियरली थाहा पाउनु पर्यो नि होइन। एनी हाउ मैले करिब 20 वर्ष जस्तो भयो होला डाक्टर साहब, मैले एउटा चाहिँ किताब पढेको थिएँ, एउटा बेस्ट सेलर ब्रिटिस डक्टरले गर्नुभएको। उहाँले चाहिँ दीर्घायुको बारेमा लन्जेटिभिटी अथवा लङ्गेटिभिटी जे भनौँ त्यसलाई वर्ड उच्चारण गर्दाखेरि त्यसको बारेमा चाहिँ उहाँले करिब 20 वर्ष रिसर्च गरेर लेख्नुभएको किताब रहेछ। त्यसमा अघि डाक्टर साहबले भन्नुभएको कुरा चाहिँ एउटा ल्याङ्ग्वेज सिक्दाखेरि पनि, एक्स्ट्रा ल्याङ्ग्वेज सिक्दाखेरि पनि मान्छेको आयु चाहिँ बढ्दो रहेछ भन्ने कुरा चाहिँ उहाँको रिसर्चबाट चाहिँ प्रमाणित गर्नुभएको थियो कि उहाँले। त्यो कुरा चाहिँ डाक्टर साहबको पनि अब यो अहिलेसम्मको अध्ययन अब प्र्याक्टिस अनुभवबाट चाहिँ कस्तो लाग्छ डाक्टर साहबलाई पनि, त्यही कुरा मेरो प्रश्न यति हो। अब धेरै मल्टिलिङ्ग्विस्ट मान्छेहरू पेसेन्टलाई मैले त्यसरी हेर्ने मौका त पाएको छैन। मैले पनि अब लिट्रेचरहरू रिसर्चहरूको आधारमा भन्ने हो। अब यसमा मैले के भन्न सक्छु भनेदेखि अब पछिसम्म पनि अब पाको उमेरसँग पनि माइन्ड साउन्ड भयो भने उसको खानपिन उसको एक्टिभ हुने भयो, सोसियल रिलेसन हुने भयो, त्यसैले स्वतः नै लन्जेभिटी हुने भयो। त्यसैले त्यो ल्याङ्ग्वेज नगरे पनि त्यसले क्वालिटी अफ लाइफ दिएपछि त्यसले डिमेन्सियाबाट रोक्यो अथवा डिमेन्सिया अलिकति हुन दिएन। ल्याङ्ग्वेज सिक्ने भयो भने इन्टेलेक्चुअल काम भयो होइन, ब्रेनलाई एक्सर्साइज भयो। ल्याङ्ग्वेज सिक्दाखेरि ऊ चाहिँ अब उसको चाहिँ डिमेन्सिया अलिक पोस्टपोन भयो, पछाडि गयो भने उसको क्वालिटी अफ लाइफले गर्दा उसको न्युट्रिसन, उसको खानपिन, उसको सोसियल लाइफ, उसको एक्टिभिटीहरू पनि भयो हुनाले चाहिँ इन्डाइरेक्टली सायद चाहिँ त्यसले लन्जेभिटीमा हेल्प गरेको हुनुपर्छ। तर व्यक्तिगत मेरो चाहिँ अब प्र्याक्टिसमा चाहिँ मैले अब धेरै ल्याङ्ग्वेज बढ्ने मान्छेहरूलाई फेरि अब म अलिकति मानसिक रोगको डाक्टर भएको हुनाले मैले धेरै एडभान्स एजको मान्छेहरू हेऱ्यो भने डिमेन्सिया नै हेर्ने हो है। अब त्यस्तो अरू रोगको बिरामीहरू मका आउने कुरा भएन। त्यसले प्रायः मेरो पेसेन्टहरू अलि यङ र अलि एडल्ट एजकै बढी हुन्छन् है। तर डिमेन्सियाको पेसेन्टहरू हुन्छन्। अब त्यो ल्याङ्ग्वेज धेरै ल्याङ्ग्वेज अब यहाँ आजको मैले प्रेजेन्ट गरेको रिसर्चमा भने जस्तो चारवटा बढी भाषा बोल्ने, 5-7 वटा 8-10 वटा भाषा बोल्ने त्यस्तो पेसेन्टहरू अब मैले हेर्न पाएको त छैन। त्यसरी मैले आफ्नो अनुभवको आधारमा भन्न सक्दिनँ। तर मेरो आफ्नो ज्ञानले आफ्नो बुझाइ अनुसार चाहिँ ल्याङ्ग्वेज स्टडीले सायद माइन्ड साउन्ड हुन्छ, माइन्ड एक्टिभ हुन्छ। त्यसले क्वालिटी अफ लाइफ बेटर हुने भयो। क्वालिटी बेटर भएपछि स्वतः नै लन्जेभिटी हुने भयो। उहाँको रिसर्चमा चाहिँ के थियो भने 4-5 वटा उहाँको फाइन्डिङ्स थियो। एउटा चाहिँ जापानको ओकिनावा टापुको मान्छेहरू किन बढी आयु भएका छन्, माछा बढी खाने। अनि अर्को चाहिँ सार्डिनियाको, इटालीको सार्डिनियाको है। अनि त्यसपछि चाहिँ तपाईँलाई अनि यो कुनै ब्रेनको स्टर्मिङ काम अघि भने डाक्टर साहबले भने जस्तो सुडोकु गर्ने अथवा चाहिँ कम्प्युटर सिक्ने ओल्ड एजमा होइन, यस्तो कुराहरूले पनि गर्दा र प्लस ल्याङ्ग्वेज पनि है। र अनि त्यसपछि अघि जस्तो सोसलाइजिङ के अनि र एउटा बिलोङ्गिङ टु द फ्यामिली क्या, फ्यामिलीको अरू मेम्बरहरूले चाहिँ ओल्ड एजको मान्छेलाई चाहिँ त हाम्रो लागि आवश्यक छस्, त बाँच्नुपर्छ हाम्रो लागि पनि भन्ने कुरा। अनि त्यो चाहिँ एउटा जापानको एउटा 105 इयर्सको महिला देखाएको थियो। बीबीसीमा मैले हेरेको थियो उहाँको बारेमा। त्यो यही डक्टरको रिसर्चको चाहिँ किताब पब्लिस भएपछि मैले बीबीसीमा पहिलोचोटि हेरेँ। अनि पछि मैले पनि अनि हेरेँ। त्यो त्यति बेला त अहिले यो गुगल आइसकेको थिएन। मैले चाहिँ यो माइक्रोसफ्टको इनकार्टा भन्ने आउँथ्यो, त्यसबाट मैले हेरेको थिएँ। त्यति बेला पहिला इनकार्टा हुन्थ्यो। त त्यसमा चाहिँ त्यो कुरा लेखेको थियो डाक्टर साहब है। अब उसको रिसर्च बेस्ट सेलर नै छ त्यो किताब। अहिले डक्टरको नाम मैले सम्झन सकिनँ होइन। त्यसमा अलिकति म एड गरौँ। एउटा यो 5 वटा ठाउँ छ, म ठाउँको नाम बिर्सेँ। पाकिस्तानको नर्थ इस्टर्न ठाउँमा एउटा ब्लू जोन्स भन्ने किताब होला। ब्लू जोन्सहरू छ। त्यसमा चाहिँ एउटा क्यालिफोर्नियाको एउटा भिलेज एउटा छ, त्यो चाहिँ एडभेन्टिस्ट सेभेन्थ डे एडभेन्टिस्ट मान्ने एउटा कम्युनिटी छ। अनि त्यसपछि अनि एउटा पाकिस्तानमा एउटा छ, एउटा त्यो कम्युनिटी छ। त्यसमा ओकिनावा भयो। अनि इटलीको त्यो तपाईँले भन्नुभएको 5 वटा 6 एरियाहरू छन्। त्यहाँ त्यो रिसर्च गर्ने मान्छेहरूले थोडा कुराहरू हाइलाइट गरेका छन्। एउटा चाहिँ उनीहरूको खानपिन फुड भयो। अर्को उनीहरूको तपाईँले भन्नुभयो जस्तै त्यो सोसियलाइजेसन, उनीहरूको त्यो लिभिङ स्टाइल भ्यालु, त्यहाँको भ्यालु। त्यसपछि अर्को चाहिँ उनीहरूको त्यो उनीहरू चाहिँ हेल्दी मात्रै, लामो बाँच्ने मात्रै होइन, उनीहरूमा डिमेन्सिया अलमोस्ट नेग्लिजिबल, अलमोस्ट नन एक्जिस्टिङ। किन भयो त भन्दाखेरि त्यो अब त्यो यता हेल्दी इटिङ भयो। त्यसपछि अनि उनीहरूको एकदमै सोसियलाइज, दे आर एक्टिभ थ्रु आउट। त्यो 3-4 वटा कुराहरू, स्पिरिचुअलिटी भयो,
3-4 एलिमेन्टहरू राख्यो अरूहरूले पनि गरेका छन् रिसर्चहरू यसमा होइन तपाईँले भन्नुभएको चाहिँ यो अहिले एकदम चर्चाको छ होइन अनि अरू एउटा दुला त्यसमा चाहिँ अहिले रिसेन्टली एउटा किताब पनि निस्किएको छ है त्यो न्युट्रिसनसँग सम्बन्धित अनि त्यहाँ उनीहरूले प्लान्ट बेस्ड फुड भन्छ के सबै 5वटै ठाउँ ब्लू जोनमा चाहिँ प्लान्ट बेस्ड प्रोटिन पनि प्लान्ट बेस्ड फ्याट पनि प्लान्ट बेस्ड र त्यो प्लान्ट बेस्ड फुडले चाहिँ धेरै यसो लन्जेभिटी गर्ने डिजिजबाट बचाउने अनि एज वेल एज यो डिमेन्सियाबाट पनि बचाउने भन्ने चाहिँ अब चाहिँ डिस्क्रिप्सन छ तपाईँले भन्नुभएको सत्य हो सरले भन्नुभएको चाहिँ नि ब्लू जोन्स भन्ने किताब भन्नेको किताब हो है हजुर हजुर अनि ल ठीक छ कमलाजी छोटो प्रश्न हजुरको राख्नु कमलाजीको हजुर कमलाजीको प्रश्न अघिदेखि आइराख्नु भएको थियो डिबी सर लास्ट है त्यसपछि चाहिँ सम्पूर्ण सरहरूलाई नमस्कार मेरो एउटा त एन्सर अघि आइसक्यो जुन हाम्रो यो निद्रा चाहिँ 5 घण्टादेखि 6 घण्टा मात्रै हुन्छ लगभग बेलुका जति बजे सुते पनि बिहान जुन 4 बजे उठ्ने भनेपछि 3:30बाट नै निद्रा खुल्छ कहिले पनि अलार्म लाउनै पर्दैन त्यतिले हामीलाई पुग्दैन अब यो उमेर अनुसार अन्त सबै उमेरलाई साहबले अनि हामीले यो मेडिटेसन गर्नको लागि बिहानको समय उठ्नै पर्ने हुनाले चाहिँ त्यो बानी बसेपछि सुतौँ भने पनि निद्रा लाग्दैन जति टाइम लिए पनि अब यो र अर्को चाहिँ एक्सरसाइजले मेडिटेसनले यो अहिले अल्जाइमरलाई यो समस्यालाई चाहिँ कतिको चाहिँ सपोर्ट गर्छ र हर्मोनले चाहिँ जुन अहिलेको जुन डिसब्यालेन्स छ जो यो जस्तै अब थाइरोइड जस्ता यिनले चाहिँ यसलाई चाहिँ कतिको असर गर्छ यो 3टा प्रश्न चाहिँ एक नम्बर चाहिँ निन्द्रा अनिवार्य मिनिमम 7 घण्टा जुनसुकै उमेर होस् 7 आवर्स गुड क्वालिटी स्लिप चाहिन्छ त्यो सकेसम्म हामी चाहिँ 7 घण्टा कोसिस गर्नुपर्छ अनि हामीले सधैँ भन्ने बेला एउटै टाइममा सुत्नुहोस् एउटै टाइममा उठ्नुहोस् है भन्ने कारण के हो भने हाम्रो ब्रेन सेट हुन्छ हाम्रो एउटा चाहिँ क्लक छ हाम्रो भित्र इन्टरनल क्लक छ होइन त्यो क्लकलाई हाम्रो टेक्निकल भाषामा सर्काडियन क्लक भन्छ सर्काडियन क्लक रिदमसँग जोडी त्यो केसँग जोडिया लाइटसँग हाम्रा पुर्खाहरू नेचुरल कन्डिसनमा बस्दाखेरि जब अँध्यारो हुन्थ्यो उनीहरूलाई चाहिँ लाइट नभएपछि भित्र केमिकल रियाक्सन भएर उनीहरू निद्रा आउँथ्यो आफै त्यहाँ सब्सटेन्स ब्रेनमा निस्किन्छ त्यसले स्वतः निद्रा ल्याउँछ अहिले सायद यहाँलाई सुन्नुभयो होला निद्राको प्रब्लम हुने मान्छेले मेलाटोनिनको प्रेस्क्राइब गर्छन् डाक्टरहरूले त्यो शरीरले पैदा गर्ने स्लिप केमिकल हो त्यो स्लिप केमिकल हो त्यसैले त्यो हाम्रो घडीलाई ट्युन गर्नलाई घडीलाई ट्रेन गर्नलाई एउटै टाइममा सुत्ने र एउटै टाइममा उठ्ने अनि त्यसमा अलिक विधि छ त्यो अलिक स्लिप हाइजिन भन्ने विधि छ तपाईँको 4 बजे उठ्ने छ भने त्यसलाई 4 बजे उठाउनु तर बेलुका चाँडै निद्रा पार्ने चाहिँ उपायहरू छन् त्यो अलिकति यहाँ समयको अभावले गर्दा मैले यहाँलाई सही बताउन सक्दिनँ तर तपाईँ सकेसम्म चाहिँ 7 घण्टा सुत्न कोसिस गर्नुहोस् अब जहाँसँग दोस्रो प्रश्न के थियो हर्मोनसँग भनेपछि हर्मोनहरू थाइरोइड हर्मोन भयो डायबिटिस भयो यी सबैले डिमेन्सियालाई असर गर्छ किनभने जति पनि डिमेन्सियाको के अरे जेनेटिकली जिनमा डिमेन्सिया हुने खतरा छ भनेदेखि त्यसलाई चाँडो निम्त्याउने के अरे कारक तत्त्वहरूमध्ये अब यी विभिन्न रोगहरू शारीरिक रोगहरू पनि हुन् त्यसमा ब्लड प्रेसर सुगरको रोग थाइरोइडको रोग हर्मोनका रोगहरूले चाहिँ त्यो डिमेन्सियालाई चाहिँ बढी सम्भावित बनाउँछ त्यो सम्भावना बिउ छ डिमेन्सियाको बिउ छ त्यसलाई चाहिँ रोगको रूपमा उत्पत्ति गराउनलाई मद्दत गर्छ अनि तपाईँले अर्को के भन्नुभएको थियो भने के अरे फिजिकल एक्सर्साइज एकदम निश्चित रूपले अघि नै मैले भनिसकेँ फिजिकल एक्सर्साइज भनेको त्यो डिमेन्सियाको लागि पनि त्यत्तिकै उपयोगी मानिन्छ त्यसैले आजकल चाहिँ यो ड्रग ट्रिटमेन्ट सेन्टरमा डिमेन्सिया सेन्टरमा जहाँ चाहिँ एक्सर्साइज गर्ने फेसिलिटीहरू राखेको छ भरसक मान्छेलाई चाहिँ अहिले त कस्तो छ भने यो ड्रग ट्रिटमेन्ट गर्नेदेखि लिएर अल्कोहलिकहरूलाई त त्यो बिहानदेखि विभिन्न डोजमा एक्सर्साइज त्यसैले तपाईँको कुरासँग 100% सहमत छु तपाईँ योग गर्नुहोस् एक्सर्साइज गर्नुहोस् तर 7 घण्टा सुत्नुहोस् 7 घण्टा मिनिमम सुत्नै पर्छ हजुर हस् डाक्टर साहबलाई धेरै धन्यवाद छ यति महत्त्वपूर्ण विषयवस्तुलाई नथाकिकन अझ उत्साहपूर्वक जवाफ दिइराख्नु भएको छ यो एक पटकले नपुग्ने भयो उहाँ डाक्टर साहबको अर्को कुनै बेलामा फेरि दिन रिजर्भ गर्न पर्ला जस्तो लाग्यो किन भन्दा धेरैको धेरै जिज्ञासा छन् अर्कोबाट आयो भने म रोगको बारेमा लिएर आउँछु है रोगै मानसिक रोगको बारेमा त्यो झन् फाइदा हुन्छ होला श्रोताहरूलाई जस्तो लाग्यो मैले सोध्ने कुराहरू धेरै उत्तर आइसके सर यो योगा र मेडिटेसन ठ्याक्कै तिनै कुराहरू नआए पनि पक्कै पनि मस्तिष्कलाई योगा र मेडिटेसन उपयोगी नै हुन्छ होला त्यो डाक्टर साहबले
भइरहनु नपरेरै नभन्नु भएको होला। अब यहाँले पढेको जानेको र आफूले बेहोरेको आधारमा प्रस्तुत गर्नुभयो, ती सबै कुरा मेरो लागि चाहिँ अथेन्टिक कुरा हो भन्ने मैले बुझेँ। एउटा कुरा के सोध्न चाहेँ भने अब यो कतिपय अवस्थामा मेरो पिताजी 101 वर्षमा बित्नुभयो, अनि त्यो उमेर अलि 80 कटेपछि उहाँ भन्नुहुन्थ्यो यो कुरा निस्किए गऱ्यो मनमा, रातभरि गुटुटुटुटुट त्यो विचार कुराहरू आएको गऱ्यो आदि इत्यादि कुराहरू गर्नुहुन्थ्यो नि उहाँले। भन्दा अब त्यो एजकै फ्याक्टरले मात्रै हो कि त्यो मस्तिष्क सम्बन्धी कुनै किसिमका रोग नै हो कि त्यो मैले अहिले यसो अलिकति हजुरको मुखबाट सुन्न चाहेँ। हजुर, अब रोग चाहिँ अब यस्तो छ, अब रोग त सायद सम्भवतः चाहिँ होइन होला। उहाँको विगतको जीवनशैली, उहाँको पहिले उहाँले निर्वाह गर्नुभएको भूमिका, उहाँले जिम्मेवारी वहन गर्नुभएको त्यसको अवशेष हुनसक्छ, हुनुपर्छ। जो मान्छे चाहिँ धेरै जिम्मेवारी एकैपटक लिएको छ भनेदेखि त्यो रेस्पोन्सिबिलिटी त्यसले गर्दा ब्रेनमा चाहिँ सर्टेन खालको बर्डन भएको हुन्छ। त्यो कहिलेकाहीँ रिटायर भइसकेपछि अथवा उमेर भएर जिम्मेवारी अरूलाई पन्छाइसकेपछि पनि ब्रेनले चाहिँ त्यो पर्सिभ गरिरहेको हुन्छ। हाम्रो ब्रेन चाहिँ कस्तो हुन्छ भने ब्रेन ब्लाइन्ड हुन्छ क्या, त्यसले पर्सिभ गर्छ। जस्तो कि अब एउटा अघि त बहिनीले निराको कुरा गर्नुभयो, हामी कहिलेकाहीँ के सल्लाह दिन्छौँ भने सुत्ने डाक्टर साहब भन्नुहुन्छ नि, मैले के भन्छु भने सुत्नुभन्दा अगाडि तातो हट सावर लिनुहोस्। हट सावर लिएपछि चाहिँ तपाईँले त्यो ब्रेनलाई चाहिँ झुक्याउनुहुन्छ अनि निद्रा लाग्छ। कसरी त्यस्तो हुन्छ भन्दाखेरि हामी स्वाभाविक रूपले प्राकृतिक रूपले सुत्दाखेरि हामीले हाम्रो शरीरको तापक्रम चाहिँ आधा डिग्री घट्छ। हामी जब निदाउँछौँ नि निद्रा पर्छ नि हाम्रो तापक्रम आधा डिग्री घट्छ। अनि ब्रेनले चाहिँ त्यो निद्रा परेको आभास पाउँछ। त्यसले यो मेरो शरीर सुत्यो है, मेरो यो मालिक सुत्यो भन्ने थाहा पाउँछ, अथवा मेरो अब यो कमाइ मेरो चाहिँ यो शरीर सुत्यो भन्ने थाहा पाउँछ। तपाईँ हट सावर लिएर चाहिँ भित्र सुत्नुभयो भने त्यो के हुन्छ, ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई अब त्यो तातोबाट चाहिँ स्वतः चिसो आयो, अनि त्यो निद्राको ब्रेनले पर्सिभ गरेपछि उसले स्लिपका कमान्डहरू दिन थालेपछि नि स्वतः निद्रा पर्छ भने जस्तै कहिलेकाहीँ ब्रेनले के गर्छ भने ब्लाइन्ड हुन्छ, ब्लाइन्ड पर्सिभ गर्छ। अब धेरै लाइफमा चाहिँ धेरै व्यस्त, धेरै कार्य, धेरै खालको चाहिँ व्यवहारमा धेरै जिम्मेवारी वहन गरेको मान्छे त्यो जिम्मेवारी बिसाइसकेपछि पनि ब्रेन चाहिँ अझै ती सर्किटहरू, ती वायरिङहरू चाहिँ अझै एक्टिभ भइरहेको हुन सक्छन्। त्यसले दिमागमा चाहिँ उहाँलाई कुरा पनि हुने कुरामा आएको हुनुपर्छ। मेरो अनुमान है, यो मेरो अनुमान। मैले इन्टरभ्यू लिएर उहाँसँग कुरा नगरेसम्म रोगको लक्षण हो के हो कसो भन्न मलाई गाह्रो हुन्छ। तर मेरो अनुमान हुनसक्छ एउटा उहाँको अलिकति चाहिँ अब त्यो उहाँको नेचरै माइन्ड सेट नै त्यस्तो होला कि अलिकति धेरै इमेजिनेसन गर्ने, धेरै फ्यान्टाजी, अब एक्टिभ ब्रेन थियो। अब 100 वर्ष काट्नु भएको थियो नि पक्कै पनि उहाँलाई डिमेन्सिया थिएन, एक्टिभ हुनुहुन्थ्यो। एक्टिभ ब्रेन भनेपछि उहाँ जस्तो अलि एडल्ट एजमा हुनुहुन्थ्यो त्यस्तै एक्टिभ ब्रेन थियो उहाँको। सायद त्यो ब्रेनको माइन्ड सेट नै अलिकति थिङ्किङ धेरै गर्ने, फ्यान्टाजी गर्ने, इमेजिनेसन गर्ने, अलि लजिकल कुराहरू गर्ने थियो होला। अब त्यो सायद त्यो निरन्तरता पाएको हुनुपर्छ त्यो उमेरमा पनि, मेरो अनुमानमा है। त्यो दिनेश सरले चाहिँ के प्रश्न भन्नुभएको छ, दिनेश सरले अनम्युट गरेर राख्नु त। अनम्युट हजुर भयो। ए ल नमस्कार है। अब स्पिकरको प्रस्तुतिकरण साह्रै राम्रो लाग्यो र साह्रै उपयोगी पनि। मैले एउटा जान्न खोजेको कुरा के छ भने हुन त त्यो अलिकति हाम्रो अहिले एकजना सहभागीले किस्मत भण्डारीले पनि अलिकति इन्डिकेट गरिसक्नु भएको छ, त्यसमा डाक्टर साहबको उत्तर पनि आएको थियो। मैले त्यही कुरामा अलिकति केही थप्न खोजेको। र जस्तो भनौँ न कोही मान्छे चाहिँ नि छ उसले कुनै एउटा विषय वा समस्यामा लामो अवधिसम्म थिङ्क गरिरहेको छ होइन। लामो अवधिसम्म थिङ्क गर्ने भन्नुको मतलब चाहिँ कहिले दिनभरि, कहिले महिनाभरि, हप्तासम्म पनि त्यही जान्छ। त्यति मात्र होइन कि उसले त्यस्तो विषय आएपछि अरू नर्मल विषयमा कुरा गरिरहेको अवस्था पनि उसको बिहेभियर चाहिँ नि कम्प्लिटली चेन्ज जस्तो हुने के भएको हुनाले त्यसको त्यो के होला होइन। त्यसलाई अब भनौँ न डाक्टर साहबले त्यो धेरै कनेक्टिभिटीको कुराहरू गर्नुभयो होइन। अब त्यो कुनै अब रोगै हो कि अथवा त्यसलाई कुनै समाधानका केही उपायहरू छन् कि यो बारेमा अलिकति केही प्रकाश पारिदिनुहुन्छ कि भन्ने। अब एउटै कुरा अब हेर्नु यो अलिकति अब मलाई यसरी बिचमा यो के हुनसक्छ भनेर चाहिँ अब
टोकेर भन्न त मलाई गाह्रो पर्छ हेर्नुहोस् है। अब कुनै रोगको लक्षण पनि हुनसक्छ, रोगै नभइकन पनि हुनसक्छ, त्यो उहाँको सोचाइ पनि हुनसक्छ। तर अलिकति हाम्रो माइन्डको एउटा के छ भने जस्तो अघि मैले फ्लेक्सिबिलिटी रेजिलियन्सको कुरा गरेँ, अलिकति हाम्रो माइन्ड कन्जर्भेटिभ पनि छ क्या। कन्जर्भेटिभ इन द सेन्स कि त्यो एडाप्टेसनको लागि इभोल्युसनमा चाहिँ सर्भाइभलको लागि चाहिँ त्यो कन्जर्भेटिभ भएन भने त्यो चाहिँ रिटेन गर्दैन। कुनै कुराहरू अनुभव सिकेको कुरा अब यसो काम छैन यसलाई हटाइदिउँ भनेर चाहिँ माइन्डले भन्दैन, होल्ड गरिरहन्छ। यदि चाहिँ एडाप्टेसनको लागि सर्भाइभलको लागि इन्भाइरोमेन्टसँग बाहिरको वातावरणसँग चाहिँ त्यसलाई एडजस्ट गर्नलाई त्यो इन्डिभिजुअललाई गर्नलाई ब्रेनले केही कुरा नयाँ सिकाएको छ भने त्यसले चाहिँ होल्ड गरिरहन्छ कि। त्यसो भएर चाहिँ अब सायद उहाँको विगतको लाइफमा अनुभव गरेका कुराहरू चाहिँ रिप्ले भएको हुनसक्छ है। अब मलाई त्यो कुनै के कारणले भएको भन्ने चाहिँ अब मलाई यकिनसँग जवाफ दिन चाहिँ गाह्रो हुन्छ। तर मोस्ट प्रोबेबली चाहिँ उहाँको त्यो नेचर रिफ्लेक्सन भएको हुनुपर्छ। त्यो उहाँको पर्सनालिटी, हामी एकदम इन्डिभिजुअल मान्छेहरू हुन्, हाम्रो सोचाइ पनि अलग अलग हुन्छ, हाम्रो सोच अलग हुन्छ। एउटै वस्तुले हामीले फरक तरिकाले पर्सिभ गर्छौँ होइन। त्यही कुरा हामीलाई एउटालाई मिठो लाग्छ, एउटालाई नमिठो लाग्छ, एउटा अप्रिय लाग्छ, एउटालाई एकदम उसले हेर्नै सक्दैन। त्यसै हाम्रा नितान्त फरक हुन्छन्, टेस्ट फरक हुन्छन्, हाम्रो चाहिँ पर्सेप्सन फरक हुन्छ, हाम्रो माइन्ड सेट फरक हुन्छ, हाम्रो चाहिँ सबै चिज हामी द्याट्स वाइ वी आर इन्डिभिजुअल्स है, वी आर युनिक। अब यो युनिकनेस पनि माइन्डले दिने हो है। हामी किन फरक छौँ इन्डिभिजुअल बाई नेचर, स्वभावमा, आफ्नो टेस्टमा, त्यो पनि माइन्डकै काम हो है। त्यसैले उहाँको त्यो सायद टाइप अफ त्यो माइन्ड सेट नै त्यो भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू डाक्टर, थ्याङ्क यू। हस् ल, हाम्रो अब सायद चाहिँ नि प्रश्न चाहिँ अब सकिएको छ। अब हामीले चाहिँ नि अन्त्य पनि धेरै बेर चाहिँ नि गरिसक्यौँ। अब यति जस आजको चाहिँ नि जुन सधैँ गर्ने